हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको इक्जाम प्रिपरेसन गर्दै थियौँ, जसमा चाहिँ हामी म्याग्नेटिक इफेक्ट अफ करेन्ट है म्याग्नेटिक इफेक्ट अफ करेन्टको अलिकति न्युमेरिकल गरेर अब हामी कन्टिन्यू गर्दैछौँ त्यसैलाई है। एनिमी सोल्युसनको न्युमेरिकलहरू 2068 सालमा के क्वेसन सोधे भन्दाखेरि A long wire carrying a current of 10 ampere is placed perpendicular to the magnetic field of flux density 5 Tesla. Calculate the force acting on 2 meter of the wire भनेको छ है। त यो एकदमै सजिलो क्वेसन भइहाल्यो हैन। कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखियो भने त्यसले फोर्स फिल गर्छ। त्यो फोर्स बराबर के हुन्छ त बी डाइरेक्टली प्रोपोर्सनल टु म्याग्नेटिक हैन, एप्लाइड म्याग्नेटिक फिल्ड डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट र लेन्थ अफ द वायर हैन, त्यो वायरको लेन्थ जुन चाहिँ म्याग्नेटिक फिल्डमा छ है, जति लेन्थ चाहिँ म्याग्नेटिक फिल्डमा छ त्यति लेन्थ र यो लेन्थ हैन करेन्ट र यो बी को डिरेक्सन थीटामा पनि भर पर्छ। त्यो भनेको sin थीटा BIL sin थीटा। अहिले यहाँ परपेन्डिकुलर राखेको छ, त्यही भएर थीटा बराबर कति भयो 90 डिग्री भयो। त्यसकारणले गर्दाखेरि B इक्वल टु 5 टेस्ला छ, I भनेको करेन्ट 10 एम्पियर छ, लेन्थ भनेको 2 मिटर छ हैन, sin 90 भनेको 1 भयो भनेपछि 5 दुना 10 × 10 100 न्युटन फोर्स यसले एक्सपिरियन्स गर्छ। sin 90 भनेको 1 है। अब अर्को क्वेसन हेरौँ हामी 2068 सालमा सोधेको क्वेसन नम्बर 9B। A coil consisting of 100 circular loops with radius 0.60 meter carries a current of 5 ampere at what distance from the center along the axis. The magnetic field of the magnitude 1/8 as great as it is at the center भनेको छ है। त एउटा के छ त एउटा सर्कुलर कोइल छ, यस्तो खाले गोलो सर्कुलरमा है, धेरै नम्बर अफ टर्न्स भएको n नम्बर अफ टर्न्स भएको एउटा के छ सर्कुलर कोइल छ, ठीक छ। रेडियस जसको कति छ त रेडियस बराबर छ 0.6 मिटर, 60 मिटर भनेको 0.6 मिटर हो। नम्बर अफ टर्न्स भनेको 100 सर्कुलर टर्न्स छ। यसमा करेन्ट कति बगिरहेछ भन्दाखेरि 5 एम्पियर करेन्ट यसमा बगिरहेछ, ठीक छ। अब यसमा करेन्ट बग्यो भने के हुन्छ त वरिपरि के भनेको थिए, एउटा कुनै कन्डक्टरमा करेन्ट बग्यो भने वरिपरि के हुन्छ म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ, उत्पन्न हुन्छ, ठीक छ। त यहाँ पनि के हुन्छ म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ। त्यो म्याग्नेटिक फिल्ड यसरी इन्ड्युस हुन्छ है, यसरी, र यो सबैतिरबाट यसरी सेन्टरमा चाहिँ धेरै फोकस हुन्छ यसरी म्याग्नेटिक फिल्ड, र सेन्टरमा चाहिँ अलि बढी म्याग्नेटिक फिल्ड देखिन्छ है। वायरको वरिपरि हुने हो। अब यो वायरलाई यसरी गोलो गरिदियो भने यताबाट पनि यसरी जान्छ म्याग्नेटिक फिल्ड हैन, यसरी बिचमा चाहिँ धेरै बिचबाट चाहिँ धेरै म्याग्नेटिक फिल्ड हुन्छ वरिपरि भन्दा हैन, एकैचोटि गर्दाखेरि। अब त्यो म्याग्नेटिक फिल्ड बराबर कति हुन्छ भनेर सोधेको छ हैन। त्यो चाहिँ 1/8 एज ग्रेट एज इफ इट इज एट द सेन्टर भनेको छ। एलोङ द एक्सिस एउटा चाहिँ कुनै पोइन्टमा एलोङ द एक्सिस यो हामीले गरेको हो, यो कोइल हो ठीक छ, एउटा मात्रै उ गराइदिएछु। यसको सेन्टरको एक्सिसमा कुनै एउटा पोइन्टमा हैन, कुनै एउटा पोइन्टमा P मा एट अ डिस्टेन्स मानौ A अथवा X हैन, जेसुकै माने पनि यति डिस्टेन्समा चाहिँ के छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड जुन छ त्यसको म्याग्निट्युड के छ त 1/8 छ, किनभने कम हुन्छ सेन्टरको तुलनामा है। अब यहाँ सेन्टरमा जुन म्याग्नेटिक फिल्ड छ यो ठ्याक्क यो पोइन्टमा O पोइन्ट भनौँ यसलाई, O पोइन्टमा जति म्याग्नेटिक फिल्ड छ, फेरि यो यहाँ भएको म्याग्नेटिक फिल्ड भनेको हैन है, ठ्याक्क यो सेन्टरमै भएको म्याग्नेटिक फिल्ड भनेको, ठीक छ। यता भएको जोडेको हैन है, ठ्याक्क सेन्टरमै कति हुन्छ यो सबै पोर्सन अफ द यो सर्कुलर वायरको है। त्यहाँ भएको म्याग्नेटिक फिल्ड B र यहाँ भएको म्याग्नेटिक फिल्ड के छ त 1/8 टाइम्स छ। मानौ यहाँ म्याग्नेटिक फिल्ड B' छ भने
बी ड्यास इक्वल टु 1/8 बी छ है। अब हामीले चाहिँ सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर हामी निकाल्न सक्छौँ। बी इक्वल टु म्यु नट एनआई बाई 2r हो रेडियस हैन। ठिक छ, यही फर्मुला हो फर्मुला चाहिँ याद हुनु पर्यो है, किनभने अब बिना फर्मुला त अब फर्मुला डिराइभ गरेर त बस्न सकिँदैन यहाँ हैन, त फर्मुला याद गर्नै पर्छ। ठिक छ, 2-3 दिन यसरी बिहान साँझ पढ्यो भने चाहिँ आफै याद हुन्छ। 2-4वटा न्युमेरिकल पनि गर्यो, 1-2 दिन पछाडि 1-2 हप्ता पछाडि फेरि न्युमेरिकलहरू गर्यो भने आफै याद हुन्छ फर्मुलाहरू, त्यस्तो रटिराख्न चाहिँ पर्दैन। अब बी ड्यास भनेको हेरौँ हामी, बी ड्यासको पनि यो के छ म्यु नट एनआई ए स्क्वायर है। यहाँ ए भनेको रेडियस भनेको छ, त्यही भएर मैले आर नै लेख्छु। ठिक छ, मैले रेडियस भनेको आर लेखेको छु, आर स्क्वायर भयो। त्यस कारणले गर्दाखेरि 2 अंडर रुट आर स्क्वायर प्लस कति टाढा छ डिस्टेन्स एक्स टाढा छ मानौँ यसलाई, ए मान्यो भने फेरि फर्मुलामा प्रब्लम हुन जान्छ। ठिक छ, यो फर्मुला हो है, जहाँ चाहिँ रेडियस आर भनेको आर भयो हैन, कहिलेकाहीँ एले पनि लेखिन्छ, र यो डिस्टेन्स भनेको एक्स हो है। त कहिलेकाहीँ रेडियस आर को ठाउँमा ए लेखेको हुन्छ, त्यहाँ चाहिँ फर्मुलामा ए आउने गर्छ। ठिक छ, त फर्मुला यही हो दुईटाको है। अब दुईटाको फर्मुला यहाँ राखिदिएपछि के भयो त, बी ड्यास को ठाउँमा हामी म्यु नट एनआई आर स्क्वायर बाई 2 अंडर रुट आर स्क्वायर प्लस एक्स स्क्वायर को क्यूब भयो इक्वल टु 1/8 बी भनेको कति म्यु नट एनआई है बाई 2r हो। ठिक छ, अब सबै यहाँ क्यान्सल आउट हुन्छ, म्यु नट क्यान्सल आउट भयो, एन र एन क्यान्सल आउट भयो, आई र आई क्यान्सल आउट भयो हैन, यो 2 र यो 2 पनि क्यान्सल आउट भयो, यो 2 र यो 2 है। भनेपछि के भयो त 8r क्यूब हैन इक्वल टु यतापट्टि अंडर रुट आर स्क्वायर प्लस एक्स स्क्वायर को क्यूब छ। स्क्वायरिङ गर्ने हो भने 8 जा 64, आर को पावर 3 2 जा 6 हुन्छ। स्क्वायरिङ गर्ने हो भने यतापट्टि रुट हट्छ, आर स्क्वायर प्लस एक्स स्क्वायर को क्यूब हुन्छ है। यसलाई 4r को क्यूब लेख्न मिल्यो, 4r स्क्वायर को क्यूब। त्यस्तै गरी यसलाई आर स्क्वायर प्लस एक्स स्क्वायर को क्यूब लेख्न मिल्यो। यसरी क्यूब क्यूब काटेपछि 4r स्क्वायर माइनस आर स्क्वायर, 4r स्क्वायर त्यो उताको आर स्क्वायरलाई यता ल्याएपछि एक्स स्क्वायर भयो, यो भनेको 3r स्क्वायर भयो, एक्स स्क्वायर भनेको एक्स भनेको अंडर रुट 3r स्क्वायर, त्यो भनेको अंडर रुट 3 इन्टु रेडियस हाम्रो दिएको छ है। रेडियस हाम्रो दिएको छ कति भन्दाखेरि 0.6 मिटर दिएको छ भने पछाडि 0.6 को स्क्वायर गरेर इन्टु 3 गरेर अंडर रुट गरे भने चाहिँ 1.039 आउँछ है। त्यसलाई चाहिँ हामी 1.04 भनेर पनि लेख्न सक्छौं। ठिक छ, 1.04 मिटर। यति पर चाहिँ यो हुन्छ। त फर्मुलाको खाली मात्रै कुरो थियो, यहाँ फर्मुला थाहा छ कि थाहा छैन भन्ने कुरा है, अरु त केही गाह्रो थियो केही पनि थिएन हैन। अनि यो न्युमेरिकलहरु सोध्ने भनेको के हो भन्दाखेरि फर्मुला विद्यार्थीहरुलाई थाहा छ कि थाहा छैन भन्ने कुरा हो है। अब यहाँ कन्सेप्टको त कुरा केही पनि छैन हैन। अर्को न्युमेरिकल हेरौँ अब हामी 2069 सालमा सोधेको सेट बी मा के भने हो भन्दाखेरि an alpha particle makes a full rotation of a circle of radius 1.0 meter। अल्फा पार्टिकल भनेको एउटा चार्ज पार्टिकल हो है, जसको चार्ज कति हुन्छ भन्दाखेरि 2 वटा चार्ज हुन्छ है। हिलियमको एटमबाट 2 वटा इलेक्ट्रोन निस्क्यो भने चाहिँ अल्फा पार्टिकल त्यसलाई भन्छ है। हिलियमको एटमबाट 2 वटा इलेक्ट्रोन त्यो गयो भने त्यो चार्ज पार्टिकललाई अल्फा पार्टिकल भन्छ। त्यसको चार्ज कति त 2 वटा इलेक्ट्रोन बराबरको चार्ज हुन्छ त्यसको। ठीक छ, अब
भन्नाले यहाँ चाहिँ दुईवटा इलेक्ट्रोन बराबरको चार्ज कसरी भयो त भन्दाखेरि यदि इलेक्ट्रोन लुज गर्यो भने चाहिँ पोजिटिभ चार्ज हुने हो, इलेक्ट्रोन गेन गर्ने हो भने नेगेटिभ चार्ज हुने हो है। लुज गर्यो भने पोजिटिभ चार्ज कति हुन्छ भन्दाखेरि त्यही इलेक्ट्रोन बराबरको चार्ज, एउटा इलेक्ट्रोनको जति चार्ज थियो त्यति चार्ज हुन्छ पोजिटिभ चार्ज, किनभने प्रोटोन र इलेक्ट्रोनको चार्ज सेम हो है। र एउटा एटममा चाहिँ प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, त्यही भएर यो एटम चाहिँ एटमको चार्ज 0 भनिएको हो है। यदि एउटा इलेक्ट्रोन कम गयो भने प्रोटोनको चार्जले इलेक्ट्रोनको चार्जलाई डोमिनेट गर्छ, ठिक छ। टोटल प्रोटोनको चार्ज र टोटल इलेक्ट्रोनको चार्जमा प्रोटोनको चार्ज चाहिँ एउटा बढी हुन्छ, एउटा प्रोटोन चाहिँ बढी हुन्छ। त्यो एउटा प्रोटोनको चार्ज भनेको 1.6 10⁻⁻19 जुन कि इलेक्ट्रोनको चार्जसँग बराबर हुन्छ, ठिक छ। भनेपछि यहाँ दुईवटा इलेक्ट्रोन छैन भनेपछि दुईवटा इलेक्ट्रोन बराबरको चार्ज त्यसमा छ भन्ने हो है। दुईवटा प्रोटोनको चार्ज भनेको दुईवटा इलेक्ट्रोन बराबरको चार्ज। अब क्वेसन पढौँ त यहाँ 1.0 मिटर इन 2 सेकेन्ड भनेको छ होइन। क्यालकुलेट द भ्यालु अफ म्याग्नेटिक फिल्ड इन्डक्सन एट द सेन्टर अफ द सर्कल है। भनेपछि यो अल्फा पार्टिकल एउटा सर्कुलरमा हिँड्छ भनेपछि के भयो त, त्यहाँ एउटा करेन्ट भयो कि भएन एउटा होइन। कुनै चार्ज पार्टिकल यसरी हिँड्छ भने त्यो भनेको त करेन्ट हो होइन। करेन्ट भनेको के हो त, चार्ज पार्टिकल हिँड्नु हो है। अब एउटा सर्कुलर पाथमा यसरी चार्ज पार्टिकल हिँडिरहेछ भनेपछि एक किसिमले यसमा करेन्ट छ होइन। यो एउटा लुप भयो, वायरै चाहिन्छ भन्ने छैन है। त्यो वायरमा पनि के हो त, के को कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड आएको हो त, चार्ज पार्टिकल हिँडेको भएर चाहिँ म्याग्नेटिक फिल्ड आएको हो है। करेन्ट हुनु भनेको चार्ज पार्टिकल हिँड्नु हो। चार्ज पार्टिकल मोसनमा भयो भने है वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ कि इन्ड्युस हुन्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि यहाँ अल्फा पार्टिकल हिँड्दाखेरि म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ वरिपरि यसरी, ठिक छ। यसरी चाहिँ वरिपरि इन्ड्युस हुन्छ, यसरी भित्रबाट पनि यसरी आउँछ, ठिक छ। ठुलो पनि हुन्छ यसरी गर्दाखेरि यहाँ बिचमा चाहिँ यो लुपभित्र चाहिँ धेरै म्याग्नेटिक फिल्ड हुन्छ है। सबैको यहाँ यतितिर कन्सन्ट्रेट भएको छ नि, भएको छ कि भएको छैन, यो चित्रले बुझिएको छ कि छैन, यसरी म्याग्नेटिक फिल्डहरू, ठिक छ। भनेपछि म्याग्नेटिक फिल्ड बी बराबर कति हुने भयो त, μ0 I/2r हुने भयो होइन। कुनै एउटा सर्कुलर पाथमा चाहिँ त्यसको सेन्टरमा म्याग्नेटिक फिल्ड निकाल्ने हो भने सेन्टरमै फेरि है त्यो वरिपरि पनि हुन्छ म्याग्नेटिक फिल्ड। जस्तै यो एउटा सर्कुलर लुप भयो भने के हुन्छ भन्दाखेरि यो पोर्सनबाट पनि यसरी म्याग्नेटिक फिल्ड हुन्छ, यो पोर्सनमा पनि म्याग्नेटिक फिल्ड हुन्छ यसरी, ठिक छ। यो पोर्सनमा सबै पोर्सनमा म्याग्नेटिक फिल्ड हुन्छ। ठ्याक्क सेन्टरमा पनि म्याग्नेटिक फिल्ड हुन्छ त्यहाँ अलि होइन। त्यो सेन्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ, त्यो म्याग्नेटिक फिल्ड फेरि यो सबै जोडेर निकालेको होइन है, सबै जोडेर निकालेको होइन। यो म्याग्नेटिक फिल्डको तीव्रता हो, इन्टेन्सिटी हो, सेन्टरमै खालि, ठिक छ। त त्यो भनेको μ0 I/2r हो है, μ0 I/2r। अब आई कसरी निकाल्ने त, यहाँ आई भनेको चार्ज कति फ्लो भइरह कति टाइम लगाइरहेछ है। अब चार्ज त एउटा मात्रै अल्फा पार्टिकल घुमिरह भनेपछि चार्ज कति हुने भयो, दुईवटा इलेक्ट्रोन बराबरको चार्ज हुने भयो होइन। र टाइम कति लगाइरहेछ त भन्दाखेरि टाइम चाहिँ अब यो टाइम कति लिने भन्ने कुरामा चाहिँ होइन, Q/T जुन टाइम छ त्यो टाइम एक फुल रोटेसनकै टाइम लिनुपर्छ अथवा कति लिनुपर्छ भन्ने कुरा जब आउँछ त्यो कुरा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि कुनै एउटा वायरमा करेन्ट बगिरहेछ भने है, त्यसमा करेन्ट बगिरहेछ भने आई बराबर हामी के लेख्छौँ, Q/T हो। त्यो टी भनेको के हो त, टाइम है। एक सेकेन्डमा कति चार्ज बगिरहेछ भन्नाले कस्तो त, कति पोर्सनमा है, यति पोर्सनमा कति चार्ज छ भन्ने कुरा हो कि के भन्न खोजेको थियो है। एक सेकेन्डमा कति चार्ज बगिरहेछ
त कसरी कहाँ कति लेन्थमा लिने हैन चार्ज कस्तो के भन्न खोजेको हो त्यो भन्दाखेरि कुनै एउटा पोर्सन लिने त्यो वायरको कुनै एउटा पोइन्ट है कुनै एउटा पोइन्ट लिने त्यो वायरको मानौ मैले यो पोइन्ट लिए ठीक छ त्यो वायरको मैले कुन पोइन्ट लिए यो पोइन्ट लिए अब त्यसलाई मैले जुम बनाएर यहाँ जुम गराएँ यसलाई है के हुन्छ त्यो वायरमा त यस्तो गोलो सर्कुलर छ हैन त्यो वायर हो ठीक छ त्यो वायर भित्रबाट इलेक्ट्रोन यसरी बगिरा हुन्छ ठीक छ अब यो एउटा पोइन्ट लिएछु त्यो पोइन्टमा यो क्रस सेक्सन जुन एरिया छ त्यो एरियामा यसलाई मानौ कि एउटा ढोका हो यो है एउटा विन्डो हो ढोका हो एउटा है डोर हो ठीक छ कतिवटा इलेक्ट्रोन 1 सेकेन्ड भित्रमा है 1 सेकेन्डको इन्टरभलमा कतिवटा इलेक्ट्रोन यहाँबाट यसरी छिरेर उता जान्छ है यो ढोकाबाट भित्र छिरेर उता कतिवटा इलेक्ट्रोन जान्छ त्यही नै के हो त करेन्ट हो ठीक छ 1 सेकेन्डको इन्टरभलमा जस्तै यिनीहरूलाई छिर्न त धेरै टाइम लाग्दैन स्वाट छिरिहाल्छ हैन भनेपछि 1 सेकेन्डको इन्टरभलमा अथवा 2 सेकेन्डको इन्टरभलमा कतिवटा इलेक्ट्रोन छिर्यो त्यहाँ 5 सेकेन्डको इन्टरभलमा झन् बढी इलेक्ट्रोन छिर्छ हैन त्यो अनुसार के भयो त चार्ज बढी भयो हैन भने पछाडि 5 सेकेन्डको इन्टरभलमा 5000 वटा इलेक्ट्रोन छिर्यो यो है यो क्रस सेक्सनमा त्यो क्रस सेक्सन जहाँबाट पनि सेम हुन्छ है जस्तै मैले यहाँ लिए भने पनि अब यहाँ 5000 वटा इलेक्ट्रोन छिर्छ भने यहाँ पनि 5000 वटा इलेक्ट्रोन यसरी छिर्छ यताबाट पनि ठीक छ हरेक पोर्सनमा त्यही हुन्छ 5000 इलेक्ट्रोन यसरी साइमल्टेनियस हरेक पोर्सनमा छिरिरा हुन्छ यसरी ठीक छ त त्यो 5000 इलेक्ट्रोनको चार्ज कति हुन्छ त q बराबर 5000 इलेक्ट्रोनको चार्ज एउटा इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 × 10⁻⁻19 कलम हुन्छ ठीक छ त 5000 इलेक्ट्रोन छिर्यो 1 सेकेन्ड कति सेकेन्डको इन्टरभलमा 5 सेकेन्डको इन्टरभलमा है भने पछाडि करेन्ट बराबर q/t भनेको 5000 इलेक्ट्रोनको चार्ज बाइ टाइम चाहिँ 5 सेकेन्डको इन्टरभल लगायो त्यति छिर्नको लागि त्यो भनेको यति आयो है यसरी बुझ्ने अब यसमा पनि यो सर्कुलर वायरमा पनि हामी के गर्न सक्छौँ त यस्तै सर्कुलर वायरमा पनि एउटा यस्तै गोलो एउटा बनाउन सक्छौँ ढोका है अब यो ढोकामा छिर्ने मात्र के छ त एउटा मात्रै अल्फा पार्टिकल छ एकचोटि अल्फा पार्टिकल यहाँ छिर्छ दुईवटा इलेक्ट्रोनको चार्ज बराबरको क्यू लिएर हैन भनेपछि एकचोटि छिरे पछाडि फेरि एक राउन्ड हानेर आउँछ यसरी एक राउन्ड हानेर आउँछ अनि फेरि बल्ल छिर्छ अर्कोचोटि है भनेपछि दुईचोटि छिर्दाखेरि कतिवटा चार्ज छिर्यो त्यहाँबाट भन्दाखेरि 4 वटा इलेक्ट्रोन बराबरको चार्ज त्यहाँबाट छिर्यो तर कति टाइम लाग्यो त है कति टाइम लाग्यो एकचोटि छिर्नको लागि टाइम लगायो 2 सेकेन्ड फेरि अर्कोचोटि छिर्नको लागि फेरि टाइम लगायो 2 सेकेन्ड भनेपछि 4 सेकेन्ड टाइम लगाउँदो रहेछ है त्यसकारणले गर्दाखेरि 2e इलेक्ट्रोन चार्ज छिर्नलाई है त्यसमा कति कति टाइम कुर्नु पर्छ त त्यहाँ 2 सेकेन्ड टाइम कुर्नु पर्दो रहेछ है 2 सेकेन्ड टाइम के गर्नु पर्दो रहेछ कुर्नु पर्दो रहेछ 2 सेकेन्ड पछि बल्ल फेरि त्यो अल्फा पार्टिकल हैन फेरि आएर छिर्छ त्यहाँबाट फेरि यसरी घुमेर जान्छ यसरी जान्छ फेरि 2 सेकेन्ड पछि हैन 2 सेकेन्ड टाइम लगाउँदो रहेछ फेरि आएर छिर्छ त्यहाँबाट भने पछाडि 2 सेकेन्डमा कति कति चार्ज छिरिरहेछ त 2e चार्ज छिरिरहेछ त्यहाँबाट भनेपछि करेन्ट बराबर के भयो त करेन्ट बराबर q/t हैन 2e इलेक्ट्रोन कति समयको इन्टरभलमा 2 सेकेन्डको इन्टरभलमा है अब टाइम भनेको बुझियो यसरी बुझ्नु पर्यो टाइम इक्वल टु कति भयो 2 सेकेन्ड भयो है सिधै मैले 2 लेखिदिएँ है भनेपछि b इक्वल टु कति भयो त b इक्वल टु म्यु नट को भ्यालु दिएको छ 4 पाई इन्टु म्यु नट I/2r भयो म्यु नट I भनेको हाम्रो q/t भयो हैन भने पछाडि हाम्रो कति भयो त म्यु नट को भ्यालु हो 4 पाई इन्टु 10⁻⁷ चार्ज भनेको 2 इन्टु इलेक्ट्रोन को चार्ज लेखौँला 2 रेडियस भनेको हाम्रो 1 मिटर दिएको छ टाइम भनेको 2 सेकेन्ड दिएको छ है इलेक्ट्रोन को चार्ज लेखेर चाहिँ यहाँ अब गर्नु पर्यो 4 पाई इन्टु 10⁻⁷ इन्टु 2
इलेक्ट्रोनको चार्ज कति 1.6 × 10⁻−19 क्यालकुलेटरमा पनि हुन्छ है इलेक्ट्रोनको चार्जको भ्यालु कन्स्ट्यान्टमा हुन्छ सिफ्ट अनि त्यो क्यालकुलेटरको पछाडि एउटा त्यो उस हुन्छ नि कभर क्यालकुलेटरको त्यसमा चाहिँ त्यो कन्स्ट्यान्टहरूको भ्यालु कति नम्बरमा कति कुन भ्यालु छ भन्ने हुन्छ है इलेक्ट्रोनको भ्यालु कति 22 हो कि 23 नम्बरमा छ सिफ्ट 7 दाब्ने सिफ्ट 7 दाब्यो भने त्यहाँ कन्स्ट्यान्ट भनेर लेखे हुन्छ है 23 नम्बर हाल्यो भने इलेक्ट्रोनको चार्ज आउँछ ठीक छ सिफ्ट 7 23 इलेक्ट्रोनको चार्ज बराबर 1.602 176487 × 10⁻−19 आउँछ क्यालकुलेटर है त्यो इन्जिनियरिङ क्यालकुलेटर अथवा साइन्टिफिक क्यालकुलेटर त्यसमा हुन्छ 2 to the 4/5 भयो है 2 to the 4 भयो है यो 2 to the 4 × 1 हो त्यो भनेको 4 नै भयो है अब गर्न सकिन्छ यो b = कति आउँछ भन्दाखेरि 10 to the power -24 टेस्ला हुन्छ -25 है 10 to the power -25 टेस्ला हुन्छ ल अब अर्को क्वेशन हेरौँ त हामी यहाँ छ 83 2069 मा सोधेको 69 सालमा सेट ए मा है अ कपर वायर 28 मीटर लङ इज wound into a flat circular coil है 8.0 सेन्टिमिटर इन diameter ठीक है if the current 4.50 ampere flows through the coil what is the magnetic induction at the center सेम क्वेशन हो है यो पनि तर यहाँ चाहिँ रेडियस निकाल्नु पर्यो ठीक छ सर्कुलर कोइलको रेडियस निकाल्नु पर्यो रेडियस डायमिटर दिएको छ है रेडियस पनि निकाल्न सकिन्छ यसमा नम्बर अफ टर्न्स दिएको छैन त्यो चाहिँ निकाल्नु पर्छ त्यो चाहिँ कसरी निकाल्ने त टोटल लेन्थ बराबर हैन लेन्थ अफ वायर त्यो वायरलाई यसरी सर्कुलरमा लगेको छ भने हैन त्यो टोटल लेन्थ बराबर के हुन्छ त नम्बर अफ टर्न्स इन्टु एउटा सर्कुलर टर्नको कति हुन्छ लेन्थ है अनि यहाँवटा टर्न छन् त्यस्तो नम्बर अफ टर्न्स चाहिँ यहाँवटा छन् नम्बर अफ टर्न्स कतिवटा छन् त यहाँवटा छन् हैन एउटा टर्नको लेन्थ कति हुन्छ एउटा टर्नको लेन्थ त्यो हुन्छ 2 पाई r हुन्छ हैन पेरिमिटर ठीक छ 2 पाई r सर्कुलर टर्न हो त्यसकारणले गर्दाखेरि 2 पाई r भनेको d/2 हुन्छ पाई/d गरे पनि हुन्छ सिधै हैन पाई d त्यो भनेको 3.14 इन्टु डायमिटर भनेको 8 × 10⁻−2 मिटर ठीक छ अब चाहिँ एउटा टर्नको लेन्थ कति आयो त भन्दाखेरि टोटल लेन्थ कति आउँछ त यहाँवटा टर्न छन् भने टोटल लेन्थ l = n इन्टु यो एउटा टर्नको लेन्थ है सानो l ठीक छ एउटा टर्नको लेन्थ चाहिँ सानो l हो सानो l बराबर यति छ अनि नम्बर अफ टर्न्स n इन्टु 3.14 इन्टु 8 × 10⁻−2 अनि टोटल लेन्थ कति छ त 28 मिटर छ 28 मिटर लामो तारलाई त्यस्तो बनाउने हो है अनि पछाडी n = कति आयो त 112 आउँछ है 112 मिटर 112 वटा टर्न्स आउँछ है अब b = निकाल्न सकिन्छ b = सिधै फर्मुला लगाइदिने सेन्टर वालाको फर्मुला यो सेन्टर वालाको फर्मुला एकदमै सोधिरहेछ है के हो μ0 ni अघि चाहिँ हामीले के गरेथ्यौं μ0 ni नै गरेथ्यौं है μ0 i/2r किनभने एउटा मात्रै उस थियो नि त अल्फा पार्टिकल हैन नम्बर अफ टर्न्स यहाँ कुरा आएन त्यही भएर μ0 i/2r मात्रै भयो है यहाँ फर्मुलामा किनभने एउटा मात्रै अल्फा पार्टिकल एउटा मात्रै सर्कुलर रूपमा घुमिरहेको छ नि त हैन यहाँ वायरको कुरा आएन वायरको कुरा नआएसी नम्बर अफ टर्न्स त्यस्तो कुरा आएन हैन त जति धेरै टर्न्स भयो त्यति बढी उस हुन्छ के किनभने सँगसँगै अरु लुपमा भएका सर्कुलर टर्न्समा भएका पनि b थपिन्छन् नि त त्यहाँ त्यही भएर इन्टु n ले बढ्छ के μ0 ni हाम्रो के भयो त 2r / 2r यो हाम्रो फर्मुला हो n ले मल्टिप्लाई गरिदिने μ0 को भ्यालु चाहिँ कहिलेकाहीँ दिएको हुन्छ कहिलेकाहीँ दिएको हुन्न यहाँ दिनुपर्ने हो तर यो गर्दा गर्दा याद भइहाल्छ यो धेरै गाह्रो छैन 4/10⁻⁻7 हो क्यालकुलेटरमा पनि यसको भ्यालु दिएको हुन्छ है कन्स्ट्यान्टमा हेर्ने शिफ्ट 7 दबाएर पछाडी चाहिँ दिएको हुन्छ है त्यो
कति नम्बरमा कति उस हुन्छ भनेर क्यालकुलेटरको त्यो पछाडि एउटा हुन्छ त, त्यहाँ टास्क दिएको हुन्छ के पेपरमा लेखेर। म्यु नट को भ्यालु 4/10⁻⁷ भयो। n इक्वल टु 112 आएको छ। करेन्ट कति बगेछ भन्दाखेरि करेन्ट छ 4.5 छ। रेडियस हाम्रो कति छ भन्दाखेरि 2 r भनेपछि π/d d/2 लेख्न पाइयो यसलाई। d/2 लेख्दाखेरि 2 काट्यो हैन, डायमिटरको भ्यालु राख्दिने हैन। त्यो गर्दाखेरि सबै डायमिटरको भ्यालु राखे मैले हैन 0.08 हुन्छ डायमिटरको भ्यालु। ठीक छ, यहाँ 0.08 राखिदिए। त्यस पछाडि कति आउँछ भन्दाखेरि 7.8 × 10⁻³ टेस्ला है। यो क्यालकुलेटरमा गरेर हेर्ने है। अब अर्को क्वेशन हेरौँ त हामी फटाफट। 84 नम्बरको क्वेशन 67 सालमा सोधेको रहेछ। यो हामीले गरिसकेको हो है। 69 सालमा सोधेको सेम क्वेशन छ यही। स्लाइस अफ इन्डियम एन्टिमोनाइड हैन, यो क्वेशन हामीले गरेको हो, पहिलो भिडियोमा गरेको यो हामी है। अनि 2069 सालको अर्को क्वेशन चाहिँ 2076 सालमा सोधेको छ। सेम क्वेशन इन्डियम एन्टिमोनाइड 2.5 मिलिमिटर थिक। यो क्वेशन बढी रिपिट भएको छ है। यो स्लाइस अफ इन्डियम एन्टिमोनाइड भन्ने क्वेशन चाहिँ हल भोल्टेज यति हैन, यो क्वेशन एकदमै बढी रिपिट भएको छ। 69 सालको सेट बी को अर्को क्वेशन हेरौँ त। यो अ कपर वायर हैज 1 × 10⁻29 फ्री इलेक्ट्रोन्स पर क्युबिक मिटर भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम दिएको हो यो है। सानो n को भ्यालु दिएको हो। एन्ड क्रस सेक्सनल एरिया 2 मिलिमिटर स्क्वायर क्रस सेक्सनल एरिया पनि दिएको छ। क्यारिज अ करेन्ट अफ 6 एम्पियर। क्यालकुलेट द फोर्स एक्टिङ अन इच इलेक्ट्रोन इफ द वायर इज नाउ प्लेस्ड इन युनिफर्म म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी यति परपेन्डिकुलरली भनेको छ। इच इलेक्ट्रोन निकाल्नु पर्यो है। पहिला हामी उसमा निकाल्ने, ठीक छ, केमा निकाल्ने त भन्दाखेरि यो टोटल लेन्थ अफ वायरमा चाहिँ कति फोर्स लाग्छ त्यो निकाल्ने। त्यस पछाडि टोटल लेन्थमा चाहिँ कतिवटा इलेक्ट्रोन छन् फ्री इलेक्ट्रोन्स त्यो निकाल्ने। त्यसपछि डिभाइड बाइ गरिदिने हैन, सजिलो छ। नम्बर अफ इलेक्ट्रोन्स पर क्युबिक मिटर भोल्युम दिएको छ हैन। यति लेन्थको भोल्युम कति हुन्छ त्यो निकाल्ने। त्यो भोल्युममा कतिवटा इलेक्ट्रोन छन् त्यो निकाल्ने n हैन। त्यस पछाडि चाहिँ फोर्स निकालेकोलाई हामी चाहिँ डिभाइड बाइ n गरिदिने। पर इलेक्ट्रोन आयो त्यो भनेको इलेक्ट्रोनमै लागेको फोर्स हो के, किनभने चार्ज पार्टिकलमा लाग्छ फोर्स। त्यस कारणले गर्दाखेरि वायरमा चार्ज पार्टिकल बगिरा हुन्छ हैन, तिनीहरुले फोर्स फिल गर्छ र त्यो वायरले फोर्स फिल गरेको जस्तो हुन्छ है। कुरा बुझिन्छ। अब यो म गर्दिन्छु सरल र सर। अब यहाँ वायर दिएको छैन, वायरको लेन्थ दिएको छैन है। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो प्रब्लम आयो। नत्र f = BIL लेख्न हुन्थ्यो हैन। लेन्थै दिए छैन, त्यही भएर त्यहाँ प्रब्लम आयो। तर यो फर्मुला पनि कुन फर्मुलाबाट आएको रहेछ भन्दाखेरि चार्ज वाला फर्मुलाबाट आएको रहेछ है। हाम्रो मेन फर्मुला भनेको के हो त, फोर्स = BQ/V sin θ हो है। यो फर्मुलाबाट चाहिँ यो BIL आएको हो हैन। त्यस कारणले गर्दाखेरि BQV लेन्थ थाहा छैन, त्यही भएर यो फर्मुला लाउनु पर्यो। अब यहाँ इलेक्ट्रोन हो, चार्ज भनेको इलेक्ट्रोन हो, त्यही भएर चाहिँ हाम्रो के भयो त, एउटा इलेक्ट्रोनले BeV राख्यो भने यो इलेक्ट्रोनको चार्ज हो है। ठीक छ, E लेख्ने बित्तिकै के बुझ्ने भन्दाखेरि 1.6 × 10⁻19 कोलुम भनेर बुझ्ने है इलेक्ट्रोनको चार्ज। अब मैले एउटा इलेक्ट्रोन यसरी लेखेँ भने चाहिँ त्यो फोर्स पनि के हुन्छ त, एउटा इलेक्ट्रोनले फिल गरेको फोर्स हुन्छ। ठीक छ, टोटल इलेक्ट्रोनले फिल गरेको फोर्स हुँदैन। मैले यो f = BeV लेखेँ भने त्यो भनेको फोर्स फेल्ट बाइ 1 इलेक्ट्रोन हो, किनभने एउटा इलेक्ट्रोनको चार्ज राखेको छु मैले है। दुईटा इलेक्ट्रोनको चार्ज राख्यो भने दुईटा इलेक्ट्रोनले फिल गरेको फोर्स हुन्छ है। त्यस कारणले गर्दाखेरि र यो इलेक्ट्रोन कति भेलोसिटीले हिँडिरहेछ त, यो इलेक्ट्रोन हिँडिरहेछ ड्रिफ्ट भेलोसिटीले है। ड्रिफ्ट भेलोसिटीले त्यो भनेको कस्तो भन्दाखेरि इलेक्ट्रोन चाहिँ ठोक्की हिँडिरहेछ है। एउटा फ्री स्पेसमा हिँडेको छैन। फ्री स्पेसमा इलेक्ट्रोन यसरी हिँड्यो भने त्यसको स्पिड चाहिँ लगभग लाइटको स्पिडसँग बराबर हुन जान्छ। त्यसको त्यति स्पिडमा हिँड्छ त्यो फ्री स्पेस, भ्याकुममा हिँड्न पर्यो भने।
तर यो केमा हिँडिरहेछ त सोलिड मेटेरियलमा हिँडिरहेछ एटमबाट एटम हैन पहिला एउटा एटम को अर्बिटमा हुन्छ इलेक्ट्रोन त्यो चाहिँ अर्को एटममा जान्छ यसरी फेरि अर्को एटममा जान्छ यसरी है यो भित्रबाट छिर्न सक्दैन यो इनर्जी लेभलको भित्रबाट कुनै पनि एटमको यसरी इनर्जी लेभल हुन्छ जहाँ चाहिँ इलेक्ट्रोन बस्छ हैन इलेक्ट्रोन बस्छ त्यसलाई इनर्जी लेभल भन्छ त्यो इन दुईटा बीचको जुन ग्याप छ यो स्पेस हो खाली ठाउँ हो तर त्यो खाली ठाउँबाट चाहिँ इलेक्ट्रोन यसरी पास हुन सक्दैन है किनभने त्यहाँ पोसिबल छैन के इलेक्ट्रोनको क्वान्टाइजेसन अफ इनर्जी भन्छ क्वान्टाइज नेचर हुन्छ ठिक छ यो केमिस्ट्रीमा पढ्यो होला बोर्सको क्वान्टाइजेसन हैन इलेक्ट्रोन चाहिँ ठ्याक्कै ग्यापमा बस्छ इनर्जी लेभलको है यस्तो कन्टिन्युअस छैन यहाँ यो बीचमा चाहिँ यो बीचबाट चाहिँ इलेक्ट्रोन यसरी भित्रबाट छिरेर जान सक्दैन खाली ठाउँ भए पनि इलेक्ट्रोनहरू कहाँ जानुपर्छ त अर्बिटमा यसरी ठिक छ एउटा अर्बिट हैन फेरि अर्को एटममा जान्छ यहाँबाट यहाँ जान्छ खाली हुन्छ यहाँ खाली भएको ठाउँ फेरि यताबाट आउँछ इलेक्ट्रोन त्यसरी हुन्छ त्यसलाई भन्छ ड्रिफ्ट भेलोसिटी है ड्रिफ्ट भेलोसिटी अब यो ड्रिफ्ट भेलोसिटी कसरी निकाल्ने त यो ड्रिफ्ट भेलोसिटी निकाल्नको लागि हामी करेन्टवाला फर्मुला लगाउँछौँ भेनावाला फर्मुला लगाउँछौँ जहाँ ए भनेको के हो त त्यो वायरको क्रस सेक्सन एरिया हो है र एन भनेको के हो त नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो यो दुवै कुरा दिएको छ इलेक्ट्रोनको चार्ज हामीलाई थाहा छ करेन्ट पनि हामीलाई थाहा छ भनेपछि भी आयो भी इक्वल टु आई बाई इएनए है ई भनेको के हो त इलेक्ट्रोनको चार्ज हो है 1.6 इन्टु 10⁻⁻19 र एन भनेको के हो त एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हो 1 इन्टु 10⁻29 फ्री इलेक्ट्रोन्स ठिक छ फ्री इलेक्ट्रोन्स जुन चाहिँ मुभ हुन्छ है त्यहाँ अरू पनि इलेक्ट्रोन्स हुन्छ जुन चाहिँ मुभ हुँदैनन् है फ्री इलेक्ट्रोन्स मात्रै मुभ हुन्छन् जसले चाहिँ करेन्ट प्रोड्युस गर्छ सबै इलेक्ट्रोन मुभ हुँदैनन् त्यसकारणले गर्दाखेरि फ्री इलेक्ट्रोन्स भनिएको छ है त यहाँ हामी लगाइदिउँ फर्मुला बी भनेको कति टेस्ला दिएको छ 0.1 टेस्ला दिएको छ यहाँ sin 90 हुन्छ sin 90 भनेको 1 भइहाल्यो परपेन्डिकुलरली भनेको छ हैन परपेन्डिकुलरली छ sin 90 भनेको 1 भइहाल्यो इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 इन्टु 10⁻⁻19 हैन ड्रिफ्ट भेलोसिटी भनेको आई बाई इएनए है ड्रिफ्ट भेलोसिटी भनेको त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ 0.1 इन्टु 1.6 इन्टु 10⁻⁻19 इन्टु करेन्ट हाम्रो दिएको छ 6 एम्पियर इलेक्ट्रोनको चार्ज फेरि 1.6 इन्टु 10⁻⁻19 यो क्यान्सल आउट भयो एन नम्बर अफ इलेक्ट्रोन्स भनेको 1 इन्टु 10⁻29 र एरिया भनेको कति दिएको छ क्रस सेक्सनल एरिया 2 मिलिमिटर स्क्वायर दिएको छ है भने पछाडि यसलाई चाहिँ 2 इन्टु 10⁻⁻3 मिटर अनि स्क्वायर गर्नुपर्छ है 2 मिलिमिटर इन्टु 2 मिलिमिटर हैन 2 इन्टु 1 मिलिमिटर इन्टु 1 मिलिमिटर गरेर कति भयो 2 मिलिमिटर स्क्वायर भयो 2 इन्टु 1/1000 मिटर इन्टु 1/1000 मिटर गरे भने कति आउँछ त मेरो 2 इन्टु 10⁻336 -6 मिटर आउँछ है ठिक छ एरिया भनेको 2 इन्टु 10⁻⁻6 मिटर स्क्वायर आउँछ 10⁻⁻6 मिटर स्क्वायर अब गर्न सकिन्छ यहाँ कति आउँछ भन्दाखेरि म सिधै लेखिदिए 3 इन्टु 10⁻⁻24 न्युटन आउँछ फोर्स यति फोर्स फिल गर्छ एउटा इलेक्ट्रोनले ठिक छ अब अर्को क्वेशन हेरौँ फटाफट 2070 सालमा सोधेको क्वेशन सेट डी मा अ स्ल्याब अफ कपर 2 मिलिमिटर थिक एन्ड 1.50 सेन्टिमिटर वाइड is placed in a uniform magnetic field of flux density 0.40 Tesla so that maximum flux pass through the slab. When a current of 75 ampere flows through it, a potential difference of 0.81 micro है यो भनेको माइक्रो
microvolt is developed between the edges of the slab. Find the concentration of mobile electrons in copper. Mobile electrons भनेको फ्री इलेक्ट्रोन्स जुन चाहिँ करेन्ट फ्लो गर्दाखेरि इलेक्ट्रोन बग्छ, फ्लो हुन्छ। ल अब यहाँनेरि चाहिँ 0.81 माइक्रोभोल्ट इज डेभलप भने हैन, त्यहाँ चाहिँ के भइसक्यो भन्दाखेरि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड चाहिँ बराबर भइसक्यान् भनेर बुझ्ने है। यो चाहिँ हामीले गरेको हो। एउटा यता छ फेस, यो फेस छ, एउटा चाहिँ यो फेस छ, यो स्ल्याब हो है, ठीक छ। यसरी चाहिँ यो स्ल्याब हो, यसभित्र चाहिँ के बग्छ, इलेक्ट्रोन यसरी बग्छ, ठीक छ। कपर स्ल्याब कति मिटर थिक, थिकनेस चाहिँ यो हो, ठीक छ। वायर चाहिँ यो वायर चाहिँ यो हो 1.50, ठीक छ। अब इलेक्ट्रोन यसरी माथितिर यसरी बगिरहेछ मानौ है, माथितिर बगिरह्यो भने सुरुमा चाहिँ के हुन्छ त, हामीले बी लगायौँ यहाँ हैन, यसरी बी म्याग्नेटिक फिल्ड दिँदाखेरि यसले फोर्स फिल गर्छ, माथितिर नगएर यतातिर पनि जान्छ, ठीक छ। र यताको भित्तामा चाहिँ यसरी चप्किन्छ है। यसरी चप्किँदा चप्किँदै यहाँ इलेक्ट्रोनहरू है, यहाँको पोटेन्सियल के हुन थाल्छ त, एउटा पोटेन्सियल आउन थाल्छ यहाँ, र यहाँको पोटेन्सियल के छ, 0 छ। भनेपछि इन दुईटाको पोटेन्सियल डिफरेन्स कति भयो त, त्यो भी भयो हैन। एउटा पोटेन्सियल यहाँ जति आएको छ त्यही नै पोटेन्सियल डिफरेन्स भयो, ठीक छ। अब के हुन्छ त भन्दाखेरि अब अझै पनि त इलेक्ट्रोन फ्लो भइरहेछन् यहाँ करेन्टले गर्दाखेरि हैन। त्यो इलेक्ट्रोन यसरी माथितिर फ्लो भइरहन्, यसरी माथितिर फ्लो भइरहन्। अब चाहिँ यसले दुईटा फोर्स फिल गर्छ, एउटा चाहिँ यो म्याग्नेटिक फोर्स जुन उतातिर ढकेल्छ, एउटा चाहिँ इलेक्ट्रिक फोर्स, किनभने त्यहाँ अलरेडी इलेक्ट्रोनहरू छन्, त्यो इलेक्ट्रोनहरूले अब यी इलेक्ट्रोनहरूलाई धकाल्छ है। अब यदि यी दुईटा फोर्स बराबर छन् भने है, इलेक्ट्रोनहरू फर्दर यताको फेसमा यताको भित्तामा चाहिँ जाँदैनन्। एबीसीडी भन्ने जुन भित्ता छ त्यो भित्तातिर अब इलेक्ट्रोनहरू जाँदैनन्। त्यो कारणले गर्दाखेरि अब यो पोटेन्सियल डिफरेन्स बढ्दैन, एउटा कन्स्ट्यान्ट पोटेन्सियल डिफरेन्स सेटअप भइसक्यो। त्यसलाई हामी हल्स भोल्टेज भन्छौँ, ठीक छ हो। त्यो भनेको 0.81 माइक्रो भोल्ट चाहिँ सेटअप भइसक्यो है। त यो भोल्टेजले कति इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ, र त्यो इलेक्ट्रिक फिल्डले त्यो इलेक्ट्रोनमा कति फोर्स लगाउँछ भन्ने कुरा चाहिँ कसरी आउँछ त, एफ इक्वल टु इलेक्ट्रोनको चार्ज इन्टु इलेक्ट्रिक फिल्ड। त्यो इलेक्ट्रिक फिल्ड कहाँबाट आएको, पोटेन्सियल डिफरेन्स भी बाई डी हैन। डी भनेको कोही भयो त, थिकनेस भयो यहाँनेरि, किनभने एबीसीडी भन्ने फेस र पिक्युआरएस भन्ने फेस बीचको हैन, यो दुईटा प्लेट जस्तै मानौ न, ठीक छ। एबीसीडी भन्ने जुन भित्ता छ, भित्ता त हैन, यो एउटा सोलिड मेटेरियल हो, भित्र खाली खोक्रो छैन, खाली ठाउँ है। तैपनि एबीसीडी भन्ने फेस र पिक्युआरएस भन्ने फेस बीचको डिस्टेन्स नै के हो त, डी हो। त्यो डिस्टेन्स के हो त, थिकनेस हो, इभी बाई थिकनेस हो। र यो भी भनेको के हो, हल्स भोल्टेज हो, भीएच भनेर लेखौँ। हल्स भोल्टेज भनेर कति आएको छ हाम्रो, हल्स भोल्टेज भनेर आएको छ 0.81 माइक्रो भोल्ट है। स्टेडी भोल्ट आइसकेको छ 0.81 माइक्रो 10⁻⁻6 भनेको है, माइक्रो भनेको। त्यो गर्दाखेरि यो फोर्स बराबर के फोर्स हुन्छ त, म्याग्नेटिक फोर्स हुन्छ। यो इलेक्ट्रोनले म्याग्नेटिक फोर्स कति फिल गर्छ त, म्याग्नेटिक फोर्स फिल गर्छ बीक्युभी है। कुनै पनि एउटा चार्ज पार्टिकल भी भेलोसिटीले हिँडिरहेछ भने है, त्यसले फोर्स फिल गर्छ। यदि म्याग्नेटिक फिल्ड छ भने, यसरी एक्सटर्नल म्याग्नेटिक फिल्ड यसरी छ भने त्यसले फोर्स फिल गर्छ। त्यो फोर्स चाहिँ के हुन्छ त, बीक्युभी हुन्छ। र यो केसमा चाहिँ क्यू भनेको के भयो त, इलेक्ट्रोन भयो, इलेक्ट्रोनको चार्ज लेख्ने, र भी भनेको के भयो त, ड्रिप भेलोसिटी भयो, किनभने इलेक्ट्रोन चाहिँ करेन्टले गर्दा हिँडिरहेछ, एउटा सोलिड मेटेरियल भित्र छ त्यो इलेक्ट्रोन है, एटमहरू भित्र छ त्यो इलेक्ट्रोन। त्यही गर्दाखेरि त्यो के भयो त, ड्रिफ्ट भेलोसिटी भयो है। र यो फोर्स बराबर के हुन्छ त, यो फोर्स हुन्छ, यो म्याग्नेटिक फोर्स बराबर यो इलेक्ट्रिक फोर्स हुन्छ, इलेक्ट्रिक फोर्स, ठीक छ।
र यसलाई कम्बाइन गरेर हामी कुनै पनि फर्मुला त्यसरी रट्न पर्दैन है। बिइभिडी बराबर EVH/T गरे भने भिडी भनेको के हो त? अब ड्रिफ्ट भेलोसिटी भनेको करेन्ट बाई NEA हो है। भेनावाला फर्मुला लगाउने I = भेना हैन। ए भनेको क्रस सेक्सन एरिया हो। त्यो क्रस सेक्सन एरिया कुन हो त? यसलाई म कलर लगाइदिउँ। त्यो क्रस सेक्सनल एरिया यो तलको हो। ठीक छ, किनभने करेन्ट यसरी बगिरहेछ। यसलाई हल्का मेटाउँ। यो इलेक्ट्रोन कसरी बगिरह? यसरी बगिरह है। भनेपछि क्रस सेक्सन एरिया कुन लिनु पर्यो? त्यो तलको एरिया लिनु पर्यो। ठीक छ, यसरी बगिरह नि त इलेक्ट्रोन हैन। त एरिया पनि त्यो एरिया लिनु पर्यो जसको परपेन्डिकुलरली इलेक्ट्रोनहरू यसरी बगिरहन्। त्यो क्रस सेक्सन एरिया लिनु पर्यो है। भने पछाडि ड्रिफ्ट भेलोसिटीमा जुन एरिया हुन्छ त्यो एरिया भनेको करेन्टसित परपेन्डिकुलर भएको एरिया हो के यो एरिया हो के, जहाँ चाहिँ है बुझिन्छ है। यो एरिया बराबर कति हो त? 2 मिलिमिटर थिकनेस छ। कति वाइड छ त? 1.50 सेन्टिमिटर वाइड छ है। अब लामो कति छ त त्यो थाहा छैन हैन। जति लामो भए पनि छोडिदिउँ त्यसलाई, लेन्थ हैन, जति उस भए पनि। यति दुईटा भइसके पछाडि एरिया आउँछ हाम्रो, आउँछ है एरिया। र हाम्रो यहाँ BE लेखौँ, यहाँ BE ठीक छ। र यहाँ पनि E छ, VH/T है। ठीक छ, र यो E र यो E क्यान्सल आउट भयो हैन। अब के भयो त हाम्रो? I पनि थाहा छ हामीलाई। के निकाल्नु पर्यो? कन्सन्ट्रेसन अफ द मोबाइल इलेक्ट्रोन्स इन कपर N निकाल्नु पर्यो हामीले हैन। यो N बराबर कति हुन्छ त्यो निकाल्नु पर्यो। N बराबर BIT/A × E × VH हुन्छ है। ठीक छ, यो N लाई यता लगेको हो, गर्न सकिन्छ है। यो N लाई यता लग्ने, T लाई यहाँ लग्ने र E र H लाई फेरि यहाँ तल लग्ने। A सँग के भयो त? E र H भयो, VH भयो हैन, BIT भयो। अब निकाल्न सकिन्छ यहाँबाट, सबै भ्यालु थाहा छ। B = 0.40 टेस्ला, करेन्ट भनेको 75 एम्पियर, थिकनेस भनेको कति दिएको छ? यहाँ थिकनेसै राखौँ है, किनभने यहाँ काटिन्छ के। एरिया भनेको थिकनेस इन्टु के हो त? वाइडनेस हो, त्यो भनेको B हो है। ठीक छ, र यो थिकनेस काटिन्छ, इन्टु E भयो हैन, इन्टु VH भयो। B भनेको यो वाला हो, थिकनेस भनेको यो वाला हो। ठीक छ, 1.50 थिकनेस क्यान्सल आउट भयो। B चाहिँ तल हुन्छ हैन। 0.40 इन्टु 75 डिभाइड बाई B भनेको 1.50 सेन्टिमिटर छ, मिटरमा लानु 10⁻² गरेर। ठीक छ, इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 × 10⁻−19। क्यालकुलेटरबाट पनि झिक्न सकिन्छ, सबै भ्यालु सेभ छ अलरेडी। VH भनेको कति छ त? 0.81 इन्टु 10⁻6 है। र यहाँनेरि के गरिदिएको छ बुकमा भन्दाखेरि, यहाँ B को ठाउँमा T राखेको छ। के फर्मुला लगाएको छ? फर्मुला लगाएको छ VH बराबर IB/NET नेट है। यो नेट कहाँबाट आउँछ भन्दाखेरि, यदि एरियाको ठाउँमा चाहिँ थिकनेस स्क्वायर लेख्यो भने चाहिँ बल्ल आउँछ क्या त्यो, यो फर्मुला आउँछ है। B को ठाउँमा T नै आउँछ। ठीक छ, तर एरिया कुन हो त? त्यो हैन है। एरिया चाहिँ बुझ्नुपर्छ, करेन्ट कुन हो, एरिया कुन हो, सबै कुरा बुझेर गर्नुपर्छ। यो रङ छ है, यो रङ छ। यो फर्मुलाबाट जे भ्यालु आउँछ त्यो करेक्ट भ्यालु हैन है। ठीक छ, क्रस सेक्सन एरियालाई थिकनेस स्क्वायर। एउटा क्वेसनमा चाहिँ यो पहिलो भिडियोमा चाहिँ एउटा क्वेसन यस्तै थियो, हल भोल्टेजवाला। त्यसमा पनि मैले चाहिँ एरिया दिएको थिएन, क्रस सेक्सन एरिया हैन। त्यस कारणले गर्दाखेरि थिकनेस स्क्वायर प्रयोग गर्नु पर्यो थियो है। अब यहाँबाट हामीले निकाल्न सकिन्छ, यो क्यालकुलेटरमा दबाएर निकाल्ने।
क्यालकुलेटरमा हालेर हेर्दाखेरि 1.54 × 10⁻28 इलेक्ट्रोन्स पर मिटर क्युब आयो है। अब यहाँनेरि चाहिँ क्यालकुलेटरमा हान्दाखेरि कसरी हान्ने त 0.40 × 75 डिभाइड बाई 1.50 त्यस पछाडि इन्टु हाल्यो भने मिस्टेक हुन्छ। फेरि डिभाइड बाई 10⁻², फेरि डिभाइड बाई 1.6, फेरि डिभाइड बाई 10⁻−19, फेरि डिभाइड बाई 0.81, फेरि डिभाइड बाई 10⁻−6 है। डिभाइड साइन हान्दै हान्दै जाने, इक्वल टु हान्नु पर्दैन, लास्टमा एकैचोटि इक्वल टु हान्न पाइन्छ है। नत्र भने यतापट्टि CALC क्याल्कको तल हुन्छ है, यतापट्टि सिधै न्युमेरेटर डिभाइड बाई डिनोमिनेटर भन्ने आउँछ क्या एउटा है। अन्डर रुटको साइडपट्टि हुन्छ, लेफ्टपट्टि छेउमा हो, त्यो बटन हानेर पनि गर्न सकिन्छ है, मिस्टेक यो गर्नु हुँदैन, गर्न सकिन्छ। ल अर्को क्वेसन हेरौँ हामी। 2070 सालमा सोधेको टु लङ प्यारलल कन्डक्टर्स क्यारी रेस्पेक्टिभली करेन्ट्स अफ 12 एम्पियर एन्ड 8 एम्पियर इन द सेम डिरेक्सन। इफ द वायर्स आर 10 सेन्टिमिटर अपार्ट, find where a third parallel wire also carrying a current must be placed so that the force experienced by it will be 0 भनेको छ है। दुईटा प्यारलल कन्डक्टर छन् जसले चाहिँ 12 एम्पियर र 8 एम्पियर चाहिँ करेन्ट यसरी प्यारलल छन्, ठीक छ है। 12 एम्पियर र 8 एम्पियर सेम डिरेक्सनमा, एउटामा 12 एम्पियर एउटामा 8 एम्पियर चाहिँ सेम डिरेक्सनतिर बगिरहेछ। इफ द वायर्स आर 10 सेन्टिमिटर अपार्ट, 10 सेन्टिमिटर चाहिँ पर छन्, ठीक छ। फाइन्ड अ थर्ड प्यारलल वायर अल्सो क्यारिङ अ करेन्ट हैन मस्ट बी प्लेस्ड सो द्याट द फोर्स एक्सपिरियन्स बाई इट विल बी 0। भन्नुको मतलब के हो भन्दाखेरि यसको वरिपरि के आउँछ, म्याग्नेटिक फिल्ड आउँछ, करेन्ट बगिरहेछ भने चाहिँ म्याग्नेटिक फिल्ड आउँछ। यसको वरिपरि पनि के आउँछ त, म्याग्नेटिक फिल्ड आउँछ यसको वरिपरि पनि यसरी, ठीक छ। भनेपछि अर्को वायर चाहिँ कहाँ राख्नु पर्यो त है, करेन्ट जतासुकै बगोस् अर्को वायर चाहिँ कहाँ राख्नु पर्यो त भन्दाखेरि बीचमा राख्नु पर्यो। किन बीचमा राख्नु पर्यो, बीचमा राख्यो भने के हुन्छ, यताको म्याग्नेटिक फिल्ड चाहिँ यसरी ठोक्किन्छ है, र यो वायरको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ यसरी ठोक्किन्छ, ठीक छ। म्याग्नेटिक फिल्ड चाहिँ बराबरी हुने ठाउँमा राख्नु पर्यो है। अब यसमा थोरै करेन्ट बगिरहेछ भने पछाडि त्यसको म्याग्नेटिक फिल्ड पनि के हुन्छ त, थोरै हुन्छ। त्यस कारणले गर्दाखेरि यो 12 एम्पियरको करेन्ट जुन छ वायरमा त्यसको कारणले गर्दाखेरि म्याग्नेटिक फिल्ड पनि अलि ठुलो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि जति पर लग्यो 12 एम्पियर भन्दा र 8 एम्पियरको जति नजिक लग्यो म्याग्नेटिक फिल्ड बराबर हुने चान्स त्यहाँ हुन्छ के। कुरा बुझिन्छ है। यसले यताबाट म्याग्नेटिक फिल्ड, यसको म्याग्नेटिक फिल्ड र यसको म्याग्नेटिक फिल्ड 12 एम्पियर करेन्टको म्याग्नेटिक फिल्ड र 8 एम्पियर करेन्टको म्याग्नेटिक फिल्ड चाहिँ यसरी है, त्यो चाहिँ बराबर हुनु पर्यो, अपोजिट डिरेक्सनमा हुनु पर्यो है। त अभियसली 8 एम्पियर करेन्ट थोरै छ भनेपछि त्यसको म्याग्नेटिक फिल्ड के हुन्छ त, कम हुन्छ, सानो हुन्छ, र जति नजिक लग्यो त्यति धेरै हुन्छ के। कुनै वायरको म्याग्नेटिक फिल्ड त्यसको जति नजिक हुन्छ, नजिक यो पोइन्टमा धेरै म्याग्नेटिक फिल्ड हुन्छ है, र यो पोइन्टमा थोरै म्याग्नेटिक फिल्ड हुन्छ, यसरी घट्दै जान्छ डिस्टेन्सले है। यो पोइन्ट यसरी गर्दै जाँदाखेरि पीमा सबसे धेरै हुन्छ, त्यस पछाडि क्यूमा हुन्छ हैन, त्यस पछाडि सबसे कम केमा हुन्छ, आरमा हुन्छ म्याग्नेटिक फिल्ड है। त 8 एम्पियर करेन्टले त थोरै म्याग्नेटिक फिल्ड गर्छ हैन, त्यस कारणले गर्दाखेरि यसको नजिक लानु पर्यो त्यो वायरलाई, ठीक छ। अब यसमा करेन्ट चाहे यता बगोस् चाहे यता बगोस् केही फरक पर्छ, पर्दैन। म्याग्नेटिक फिल्ड ठ्याक्क अपोजिट डिरेक्सनमा भइसके पछाडि उसले फोर्स गर्ने फिल्ड चाहिँ के हुन्छ भन्दाखेरि अपोजिट हुन्छ है। यसले है र थर्ड वायरमा चाहिँ कसको कारणले गर्दाखेरि यसले फोर्स फिल गर्छ भन्दाखेरि यसको म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि यसले फोर्स फिल गर्छ। यदि करेन्ट बग्यो भने अब चाहे जतिसुकै करेन्ट बगोस्
हैन, किनभने यताबाट आएको म्याग्नेटिक फिल्ड र यताबाट आएको म्याग्नेटिक फिल्ड दुवैको लागि के हुन्छ त फोर्स बराबर, जस्तै B1 IL हुन्छ र अर्कोको लागि B2 IL नै हुन्छ। फोर्स कसले फिल गरेको? यो थर्ड वालाले, थर्ड वायरले फोर्स फिल गरेको है। यो फोर्स फिल गरेको 12 एम्पियर यो वायर फर्स्ट वायरको कारणले गर्दा है। यो F2 फोर्स फिल गरेको सेकेन्ड वायरको म्याग्नेटिक फिल्डको कारणले गर्दाखेरि, ठिक छ। र यो करेन्ट चाहिँ के हुन्छ त बराबरै हुन्छ, किनभने यो करेन्ट भनेको यसमा बगेको करेन्ट हो, जतिसुकै बगोस् यसमा बगेको करेन्ट हो, ठिक छ। यो दुवै फोर्स के हुनु पर्यो? बराबर हुनु पर्यो। B1 IL इक्वल टु B2 IL र I के हुनु पर्यो? यसमा बगेको करेन्ट हो हैन, थर्ड वायरमा बगेको करेन्ट हो I भनेको। दुवै केसमा चाहिँ थर्ड वायरमै बगेको करेन्ट हुन्छ, किनभने फोर्स बराबर के हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड बाहिरबाट आउनु पर्यो है, त्यो चाहिँ यो वायरबाट इन्ड्युस भएको म्याग्नेटिक फिल्ड आएको छ है। करेन्ट चाहिँ आफ्नै वायरमा बग्नु पर्यो, आफूमा बग्नु पर्यो करेन्ट चाहिँ, लेन्थ पनि आफ्नै हुनु पर्यो, ठिक छ। भने पछाडि बी कहाँबाट आएको छ? फर्स्ट वायरबाट B1 आएको छ, ठिक छ। सेकेन्ड वायरबाट B2 आएको छ। फोर्स बराबर हुनको लागि करेन्ट चाहिँ यहाँ बराबर भइसक्यो, लेन्थ पनि के हुन्छ त सेम वायर हो त बराबर भइहाल्छ लेन्थ पनि हैन, 8 एम्पियरको लागि पनि त्यही लेन्थ हो, 12 एम्पियरको लागि पनि त्यही लेन्थ हो है। 12 एम्पियर वालाको लागि पनि त्यही करेन्ट हो, 8 एम्पियर वालाको लागि पनि त्यही करेन्ट हो, थर्ड वायरमा त आइबग्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि बी पनि के हुन्छ त बराबर हुनुपर्छ। B1 र B2 बराबर गरेपछि हाम्रो चाहिँ अपोजिट डिरेक्सनमा हुनु पर्यो हैन, B1 र B2 बराबर हुनु पर्यो, ठिक छ। यो दुवै फोर्स म्याग्निट्युडमा बराबर हुनु पर्यो, तर डिरेक्सनमा के हुनु पर्यो? अपोजिट हुनु पर्यो। त्यस पछाडि के हुन्छ त रिजल्टेन्ट फोर्स के हुन्छ? 0 हुन्छ त्यो वायरमा है, रिजल्टेन्ट फोर्स त्यस पछाडि बल्ल 0 हुन्छ। म्याग्निट्युडमा बराबर हुनको लागि B1 र B2 बराबर हुनु पर्यो, हो त्यो चाहिँ हामी निकाल्छौँ। कति पर चाहिँ 8 एम्पियरबाट चाहिँ कति पर B2 B1 सँग बराबर हुन्छ, ठिक छ। उनीहरू 10 सेन्टिमिटर अपार्ट छन् भने पछाडि यसलाई x मान्दिम, यसलाई x मान्दिम है, र यसलाई के मान्दिम त 10 सेन्टिमिटर माइनस x मान्दिम, ठिक छ, यो डिस्टेन्सलाई, ठिक छ। अब 12 एम्पियरले गर्दाखेरि म्याग्नेटिक फिल्ड के हुन्छ त फर्मुला B इक्वल टु वायरले गर्दाखेरि म्याग्नेटिक फिल्ड र B को फर्मुला के छ हाम्रो? स्ट्रेट वायर क्यारिङ कन्डक्टरको है, स्ट्रेट वायर क्यारिङ करेन्ट है। त्यसको x डिस्टेन्स पर चाहिँ B निकाल्न पर्यो भने के छ फर्मुला त्यसको? B1 इक्वल टु जस्तै 12 एम्पियरको लागि मैले गरेँ μ0 I बाई 2 पाई x भयो, किनभने x डिस्टेन्स पर निकाल्न खोजेको है, त यो फर्मुला भयो। त्यस्तै B2 को लागि के छ त 8 एम्पियरको लागि μ0 I2 लेखौँ, यसमा I1 लेखौँ है, 2 पाई x भनेको के भयो त 10 सेन्टिमिटर माइनस x भयो, ठिक छ यहाँसम्म। र B1 र B2 के हुनु पर्यो? बराबर हुनु पर्यो हैन, B1 र B2 के हुनु पर्यो? बराबर हुनु पर्यो। μ0 I1 बाई 2 पाई x इक्वल टु μ0 I2 बाई 2 पाई, म्याग्निट्युडमा बराबर हुनु पर्यो, डिरेक्सन चाहिँ जस्ट अपोजिट हुनु पर्यो है। त्यस कारणले गर्दाखेरि त्यसले फोर्स पनि के गर्छ त, एउटा B1 ले गर्दाखेरि एका डिरेक्सनमा फोर्स फिल गर्छ है, B2 ले गर्दाखेरि अर्को डिरेक्सनमा फोर्स फिल गर्छ, जस्ट अपोजिट डिरेक्सनमा, र बराबर फोर्स फिल गर्छ, किनभने म्याग्नेटिक फिल्ड पनि बराबर छ B1 र B2 है। त्यही अनुसारको डिस्टेन्स हामीले खोज्दैछौँ कि कहाँनेरि चाहिँ उनीहरूको म्याग्नेटिक फिल्ड बराबर हुन्छ है। 12 भन्दा पर, किनभने 12 करेन्ट चाहिँ धेरै छ, 8 एम्पियरको नजिक, किनभने 8 एम्पियरको करेन्ट थोरै छ। यहाँ चाहिँ 10 सेन्टिमिटर माइनस x भयो, मिनट क्यान्सल आउट भयो, 2 पाई क्यान्सल आउट भयो, I1 बाई x इक्वल टु I2 बाई
I1 भनेको कति छ 12 एम्पियर बाई x भनेको x भयो, I2 भनेको 8 10 माइनस x हैन। 12 10 जा 120 माइनस 12x इक्वल टु के भयो त 8x भयो, क्रस मल्टिप्लिकेसन हैन। 120 इक्वल टु 12 प्लस 8 भनेको 20 भयो, x इक्वल टु 120 बाई 20 गर्दाखेरि है 2 6 जा 12 भयो, 6 सेन्टिमिटर पर है, सेन्टिमिटर लेख्छु है मैले यहाँ है, एक्स पनि के हो त सेन्टिमिटर हो, ठिक छ। 6 सेन्टिमिटर पर चाहिँ उनीहरू चाहिँ के हुँदो रहेछ त फोर्स फिल्ड 0 हुँदो रहेछ। कहाँबाट 12 एम्पियरको 12 एम्पियर वायरको 6 सेन्टिमिटर पर है, र 8 एम्पियरको चाहिँ 4 सेन्टिमिटर है। एउटा वायर 12 एम्पियर यहाँभन्दा चाहिँ 6 सेन्टिमिटर पर, अर्को वायर चाहिँ 8 एम्पियर यहाँबाट चाहिँ 4 सेन्टिमिटर पर, ठिक छ। गर्न सकिन्छ सकिन्छ है। नत्र भने यसको अर्को फर्मुला पनि छ, फर्मुला घोक्न मन लाग्दैन भने यसरी गर्नु, धेरैवटा फर्मुला घोक्न मन लाग्दैन भने हैन, फर्मुला झुक्किन्छ कि इक्जाममा यसको फर्मुला उता जान्छ उसको फर्मुला यता जान्छ, भेरिएबल तल माथि हुन सक्छ है। तर फर्मुलाको लागि चाहिँ डेली उ गर्नुपर्छ, आज पढ्यो भोलि पढ्यो रिभाइज गरिराख्नुपर्छ। त्यो हेरेको हेरे गऱ्यो भने आज हेऱ्यो भोलि हेऱ्यो पर्सि हेऱ्यो निको पर्सि हेऱ्यो हैन, हेरेको हेरे गऱ्यो भने चाहिँ याद बस्छ क्या, त्यो छापिन्छ क्या त्यो, ठिक है। इक्जामसम्म त मजाले याद हुन्छ, इक्जामसम्म त हैन। त्यस कारणले फर्मुला गरेर पनि गर्न सकिन्छ यसको, म फर्मुलाबाटै गरिदिन्छु। तर फर्मुला डेरिभेसन यही तरिकाबाट भएको है, फर्मुला डेरिभेसन यही तरिकाबाट भएको, त्यसमा कुनै डाउट छैन। फोर्सको तरिकाले गर्ने हो भने है, फर्मुला डेरिभेसन भन्दा यहाँ चाहिँ यो चाहिँ छुट्टै न्युमेरिकल भयो यो त हैन, यस्तो खालको डेरिभेसन छैन हैन। त फोर्सको डेरिभेसन भनौँ न, फोर्स इक्वल टु के छ त म्यु नट I1 I बाई 2 पाई एक्स, यही छ नि त फोर्सको डेरिभेसन हैन। त यो F1 को लागि हैन, र F2 इक्वल टु म्यु नट I2 I बाई 2 पाई 10 माइनस एक्स हुन्छ हुँदैन, यही हुन्छ नि फोर्सको फर्मुला त हैन। फोर्सको फर्मुला यो हो भने सिधै F1 इक्वल टु F2 गरेर आई त क्यान्सल आउट हुन्छ हैन। त भन्न खोजेको त्यहाँ बी नै बनेको के है। त यहाँ लेन्थ पनि क्यान्सल आउट गरिदिएको छ, यो त खालि बी हो यति त हैन, बी हो, यहाँ लेन्थ पनि हुन्छ यहाँ लेन्थ पनि हुन्छ, लेन्थ पनि क्यान्सल आउट गरिदिएको छ, बिआइएल हुन्छ फोर्सको फर्मुला क्या हो बिआइएल है। त्यो बिआइएल किन गर्न सकिन्छ किनभने यो F1 भनेर जुन म्यु नट I1 I बाई 2 पाई एक्स छ, यो भनेको फोर्स पर युनिट लेन्थ हो है। फोर्स पर युनिट लेन्थ किन निकाल्न जरुरी भयो भन्दाखेरि बी चाहिँ सेम नहुन सक्छ, लेन्थमा भेराइ गर्न सक्छ भन्ने कुराले है। तर चाहिँ यहाँ सबै ठाउँमा के छ त बी एउटै छ, जस्तै यसको होल लेन्थमा है, यो कन्डक्टरबाट आएको बी यसरी हैन, जुन बी छ त्यो होल लेन्थमा के छ त सेम छ के बी, यहाँनिर पनि बी हरेक पोइन्टमा के छ त सेम बी छ के, यो पोइन्टमा जति बी लाग्छ हैन सबै ठाउँमा त्यही बी लाग्छ के, किनभने एउटा पर्टिकुलर डिस्टेन्समा छ नि सबै पोर्सन प्यारलल छ, यो सबै एउटा डिस्टेन्स छ नि त। त्यस कारणले गर्दाखेरि बिआइएल हामी लेख्न सकिन्छ टोटल फोर्स है, लेन्थ भनेको यो टोटल लेन्थ हो, ठिक छ ल। यो यदि यसले क्यान्सल आउट गर्यो भने यो फोर्स पर युनिट लेन्थ हो है। फेरि कुनै बेलामा चाहिँ यही नै फोर्स हो भनेर चाहिँ उ गर्न चाहिँ कन्फ्युजन हुन सक्छ, जस्तै मल्टिपल चोइस क्वेसनमा हैन थाहा हुँदैन नि त, फोर्स पर युनिट लेन्थ हो यो है, द फोर्स एक्सपिरियन्स्ड बाई भनिदिन्छ अनि यसैमा टिक लगाएर आउँछ, फोर्स पर युनिट लेन्थ हो यो, त्यो कुरालाई ध्यान दिनुपर्छ। यो म मेटाइदिएँ। अब यसरी पनि हामी गर्न सकिन्छ। अब एकचोटि गरेको क्वेसन किन 10 चोटि गर्ने, यहाँ आई र आई काटिन्छ हैन, म्यु नट I1 बाई 2 पाई एक्स छ, यता पनि म्यु नट I2 I बाई 2 पाई 10 माइनस एक्स, यो डिस्टेन्स चाहिएको है हामी आई को डिस्टेन्स। त आई क्यान्सल आउट भयो, अघिकै कुरा आयो है, अघिकै कुरा आयो कि आएन, मिनट पनि क्यान्सल आउट भयो
भनेपछि I/2πx I/2πx इक्वल टु I1/2πx इक्वल टु I2/2π 10 माइनस x भयो है। अघिकै कुरा आयो यी यहाँ माथि हेरौँ त हामी अघिकै कुरा आयो म्यु नट I1/2πx म्यु नट I2/2π 10 सेन्टिमिटर माइनस x है। त फोर्स जुन तरिकाबाट गरे पनि हुन्छ है। ल अर्को क्वेसन हेरौँ त 2070 सालमा सोधेको एन इलेक्ट्रोन अफ काइनेटिक इनर्जी 10 इलेक्ट्रोन भोल्ट है इज मुभिङ इन अ सर्कुलर अर्बिट अफ रेडियस 11 सेन्टिमिटर इन अ प्लेन एट राइट एंगल्स टू अ यूनिफॉर्म मैग्नेटिक फील्ड है। डिटरमाइन द value of flux density mass of an electron is यति र charge of an electron is यति भनेको छ है। काइनेटिक इनर्जी यति छ भनेपछि त्यहाँबाट के आउँछ त भेलोसिटी आउँछ मास थाहा भयो भने हैन मास थाहा छ। सर्कुलरको अर्बिटको रेडियस थाहा छ भने त्यसको पाथको हाम्रो चाहिँ डिस्टेन्स पनि थाहा हुन्छ हैन। ल एउटा सर्कुलर पाथमा यसरी के गरेको रहेछ त भन्दाखेरि एउटा इलेक्ट्रोन यसरी घुमिरहेछ ठीक छ त्यसको इनर्जी दिएको छ। यसरी चाहिँ के छ त राइट एंगलमा यसरी मैग्नेटिक फिल्ड छ बी त्यसको चाहिँ के सोधेछ त फ्लक्स डेन्सिटी बी सोधेछ है। मैग्नेटिक फिल्डको फ्लक्स डेन्सिटी भनेको के हो त बी नै हो है टेस्लामा आउँछ हो। त यहाँ बी को काम के हो भन्दाखेरि यो मैग्नेटिक फिल्डले गर्दाखेरि जो इलेक्ट्रोनले जुन फोर्स फिल गर्छ त्यो फोर्स कतातिर हुन्छ त जहिलेसुकै सेन्टरतिर हुन्छ है। भेलोसिटीको परपेन्डिकुलर हुन्छ त्यो इलेक्ट्रोनको भेलोसिटीको परपेन्डिकुलर फोर्स यतापट्टि है। त्यो चाहिँ यो के रुलले बताउँछ यो राइट ह्यान्ड यो फोर फिंगर अगाडि थम्ब माथि हैन मिडल फिंगर यसरी म्युचुअली परपेन्डिकुलर टु इच अदर त्यसले डिरेक्सन देखाउँछ है फोर्स कता फिल गर्छ भन्ने कुराहरू ठीक छ। डिरेक्सन अब थाहा नै भएको होला। त यहाँ हरेक पोइन्टमा के हुन्छ त हरेक पोइन्टमा यसरी भेलोसिटीको डिरेक्सनको परपेन्डिकुलर लागिरहेको हुन्छ फोर्स। त यो फोर्सले के गर्यो त सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्यो है। सेन्ट्रिफ्युगल फोर्स कहाँबाट आउँछ भेलोसिटीले गर्दा आउँछ त्यो भनेको mv²/r बराबर हुन्छ। यो सेन्ट्रिफ्युगल फोर्स भने पनि भयो सेन्ट्रिपेटल फोर्स भने पनि भयो है। कुनै एउटा सर्कुलर पाथमा हिँडिरहेछ भने है कोही पार्टिकल त्यसमा चाहिँ सेन्ट्रिफ्युगल फोर्स बराबर सेन्ट्रिपेटल फोर्स कति लागेको हुन्छ त mv²/r लागेको हुन्छ है। अब यो त्यो केसँग बराबर हुने भयो त मैग्नेटिक फोर्ससँग बराबर हुने भयो है। मैग्नेटिक फोर्सले नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ। त्यो मैग्नेटिक फोर्स भनेको FMAG लेखेँ मैले त्यो बराबर कति हुन्छ त बी चार्ज र भेलोसिटी त्यही हो मैग्नेटिक फोर्सको BQB हो। यहाँ चार्ज कति छ त ई एउटा इलेक्ट्रोन बगिरहेछ घुमिरहेछ त्यही भएर ई भयो चार्ज र भेलोसिटी के छ त भेलोसिटी चाहिँ निकाल्नु पर्ने छ इक्वल टु mv²/r भयो र यो भेलोसिटी एउटै हो है। जुन भेलोसिटीले इलेक्ट्रोन हिँडिरहेछ त्यही भेलोसिटी बराबरको के हो त mv²/r हो हैन। भने पछाडि b इक्वल टु के आयो त b इक्वल टु mv/er आयो। रेडियस थाहा छ मास थाहा छ इलेक्ट्रोनको चार्ज थाहा छ भेलोसिटी थाहा छैन तर इनर्जी थाहा छ। इनर्जीबाट भेलोसिटी निकाल्न सकिन्छ भनेको भन्थे के थिएन मैले। काइनेटिक इनर्जी इक्वल टु के हो त 1/2 mv² हो है। यो काइनेटिक इनर्जी बराबर इलेक्ट्रोन भोल्ट भनेछ यसलाई चाहिँ जुलमा लानुपर्छ है। इलेक्ट्रोन भोल्टमा चाहिँ भोल्टेज इन्टु चार्ज मल्टिप्लाई गर्यो भने चाहिँ त्यो के हुन्छ त जुलमा जान्छ के इनर्जी ठीक छ। इलेक्ट्रोन भोल्ट भने पछाडि कति छ 10 इलेक्ट्रोन भोल्ट भनेको 10 इन्टु 1.6 हैन इन्टु 10⁻⁻19 है इक्वल टु यो चाहिँ इनर्जी भयो है 10 इलेक्ट्रोन भोल्टको इनर्जी भयो ठीक छ। 10 इलेक्ट्रोन भोल्टको इनर्जी थाहा भएन 10 इलेक्ट्रोन भोल्ट बराबर काइनेटिक इनर्जी बराबर 10 इलेक्ट्रोन भोल्ट बराबर 10 इन्टु 1.6 इन्टु 10⁻⁻19
19 किनभने इनर्जी इज इक्वल टू चार्ज इन्टु पोटेन्सियल हो के ठिक छ भी भनेको भोल्ट हुन्छ क्यू सित मल्टिप्लाई भन्यो भने त्यो जुलमा जान्छ बल्ल इनर्जी अब चाहिँ 10 इन्टु 1.6 इन्टु 10 पावर माइनस 19 भइसके पछाडि 1/2 मास कति दिएको छ त 9.1 इन्टु 10 को पावर माइनस 31 भेलोसिटी आउँछ यहाँबाट भेलोसिटी आउँछ है भेलोसिटी आउँछ यहाँबाट v इक्वल टु अंडर रूट 2 इन्टु 10 इन्टु 1.6 इन्टु 10 को पावर माइनस 19 डिवाइड बाई 9.1 इन्टु 10 को पावर माइनस 31 गरेर आउँछ भेलोसिटी 1.87 इन्टु 10 को पावर 6 मिटर पर सेकेन्ड है भनेपछि b इक्वल टु के भयो त फेरि मास छ यहाँ फेरि हैन मास फेरि पुट गर्दैन 9.1 10 को पावर माइनस 31 भेलोसिटी 1.87 इन्टु 10 को पावर 6 गर्न सकिन्छ है यो e भनेको 1.6 इन्टु 10 को पावर माइनस 19 रेडियस भनेको कति दिएको छ 11 सेन्टिमिटर 11 भनेको 11 इन्टु 10 को पावर माइनस 2 मिटर भयो है त्यो गरेर कति आयो त 9.7 इन्टु 10 को पावर माइनस 5 टेस्ला आयो है यसरी गर्ने हो है कन्सेप्ट यहाँ के थियो त खाली म्याग्नेटिक फोर्सले नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ जसले चाहिँ त्यसलाई सर्कुलर पाथमा हिँडिराख्न मद्दत गर्छ नि अब अर्को क्वेशन हेरौँ हामी ल अब हामी यो क्वेशन हेरौँ त 2071 सालमा सोधेको सेट सी मा a horizontal straight wire of mass 0.12 gram and length 10 centimeter is placed perpendicular to a uniform horizontal magnetic field of flux density 0.6 Tesla. If the resistance per unit length of the wire is 3.8 ohm per meter, calculate the potential difference that has to be applied between the end of the wire to make it self-supporting. यो क्वेशन हामीले गरेको होला सायद है सुरुमा गरेको थियौं त्यही पनि केही छैन म फेरि गर्दिन्छु यसमा चाहिँ म्याग्नेटिक दुईटा फोर्स लाग्छ त्यो उसमा वायरमा एउटा म्याग्नेटिक फोर्स लाग्छ एउटा चाहिँ त्यसको वेट mg फोर्स लाग्छ है सेल्फ सपोर्टिङ हुनको लागि के हुनुपर्छ म्याग्नेटिक फोर्स केसँग बराबर हुनुपर्छ म्याग्नेटिक फोर्स अवश्य माथि लाग्ने भयो हैन किनभने वेट चाहिँ तलै लाग्छ हैन ग्रेभिटेसनल फोर्स तलै लाग्छ जतिखेर पनि त्यस कारणले गर्दाखेरि म्याग्नेटिक फोर्स अहिले चाहिँ माथि लाग्नु पर्यो यसलाई ब्यालेन्स गर्नको लागि यो सेल्फ सपोर्टिङ हुनको लागि यो वायर चाहिँ ठीक छ म्याग्नेटिक फोर्स बराबर के हुनु पर्यो mg हुनु पर्यो अब म्याग्नेटिक फोर्स भनेको कति हो त फेरि म्याग्नेटिक फोर्स भनेको यो वायरलाई बी म्याग्नेटिक फिल्डमा राखेछौं हैन करेन्ट आई बगिरहेछ ठीक छ करेन्ट आई बगिरहेछ छ कि छैन करेन्ट दिनु पर्यो हैन भनेपछि मानु कि करेन्ट आई बगिरहेछ करेन्ट आई बगिरहेछ म्याग्नेटिक फिल्ड बी मा राखिएको छ भने यसले फोर्स फिल गर्छ त्यो चाहिँ के हुन्छ त BIL sin थीटा हुन्छ र यहाँ sin थीटा भनेको परपेन्डिकुलर टु द युनिफर्म होरिजोन्टल फिल्ड भनेको छ त्यसकारणले गर्दाखेरि थीटा के भयो त 90 डिग्री भयो है थीटा चाहिँ 90 डिग्री भयो sin 90 भनेको 1 भयो फोर्स इक्वल टु के आयो त BIL बिल आयो है भने पछाडी बिल इक्वल टु mg करेन्ट आई निकाल्नु छ mg बाई BL भयो ठीक छ र यहाँ के दिएको छ त मास पर युनिट लेन्थ दिएको छ सायद लेन्थ दिएको छ मास पनि दिएको छ है भने पछाडी 0.12 ग्राम बनेको छ त्यसलाई केजी मा लैजाउँ -3 केजी भयो g भनेको 9.8 र b म्याग्नेटिक फिल्ड b भनेको 0.6 टेस्ला र लेन्थ भनेको 10 सेन्टिमिटर छ त्यसलाई मिटरमा लैजाउँ 10 टु द पावर -2 मिटर ठीक छ आई आयो अब रेसिस्टेन्स v इक्वल टु IR गरेर हामी के निकाल्न सक्छौं पोटेन्शियल डिफरेन्स कति एप्लाई गर्नुपर्छ भन्ने कुरा निकाल्न सक्छौं है यो वायरमा चाहिँ यसरी PD चाहिँ कति उ गर्नुपर्छ ताकि यो सेल्फ सपोर्टिङ होस्
म्याग्नेटिक फिल्ड छ है, यहाँ म्याग्नेटिक फिल्ड छँदैछ है। यो वायरको रेसिस्टेन्स छ 3.8 ओम पर मिटर हैन। 10 सेन्टिमिटरको भयो भने चाहिँ कति भयो टोटल रेसिस्टेन्स? यहाँ चाहिँ पर युनिट लेन्थ रेसिस्टेन्स दिएको छ, त्यसलाई चाहिँ टोटल रेसिस्टेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। आई हाम्रो आइसकेछ कति भन्दाखेरि पहिला हामी टोटल रेसिस्टेन्स निकालौँ। टोटल रेसिस्टेन्स बराबर कति आयो? 3.8 पर मिटरको आयो इन्टु टोटल लेन्थ इन मिटर हैन। 1 मिटरको रेसिस्टेन्स 3.8 हो भने यति मिटरको रेसिस्टेन्स कति हुन्छ? यति मिटरको इन्टु त्यति गरिदिने हैन। युनिटरी मेथड हो, गर्न सकिन्छ यो। 0.38 रेसिस्टेन्स निकालेर अब V = IR गरी हामीले पोटेन्सियल डिफरेन्स पनि निकाल्न सक्छौं। करेन्ट आएको छ हाम्रो 0.0196 र रेसिस्टेन्स छ हाम्रो 0.38 गरेर हाम्रो चाहिँ पोटेन्सियल डिफरेन्स V भनेको कति आउँछ भन्दाखेरि 7.6 × 10⁻³ भोल्ट है। यसरी गर्न सकिन्छ। अब हामी अर्को प्रब्लममा जाउँ। ल हेरौँ त 2071 सालको क्वेसन त 2069 सालमा सोधेको रहेछ है। रिपिट भएको रहेछ यो, हामीले गरिसकेको क्वेसन हो यो पनि। 10⁻29 फ्री इलेक्ट्रोन्स है, यो गरिसकेको क्वेसन हो। र 2071 सालको क्वेसन हेरौँ त, यो चाहिँ यो पनि 67 सालको क्वेसन रहेछ यो पनि हामीले गरिसकेका हो है। द कोइल अफ अ मुभिङ ग्याल्भानोमिटर हैज 50 टन्स रेसिस्टेन्स 10 ओम 100 टन्स भएर अनि यो हामीले फर्स्ट भिडियोमा गरेको छौँ है। यसैको फर्स्ट भिडियोमा गरेको छौँ। 72 सालको क्वेसन हेरौँ, यो हामी गर्छौँ। सेट सीमा सोधेको अ होरिजोन्टल वायर अफ लेन्थ 5 सेन्टिमिटर एन्ड क्यारिङ अ करेन्ट अफ 2 एम्पियर इज प्लेस्ड इन द मिडल अफ अ लङ सोलेनोइड एट राइट एङ्गल्स टु इट्स एक्सिस भनेको छ है। भनेपछि सोलेनोइडको मिडलमा त के हुन्छ? म्याग्नेटिक फिल्ड हुन्छ। भन्न खोजेको म्याग्नेटिक फिल्डमा राखिएको हो भन्न खोजेको हो के है। इन्डाइरेक्टली त्यो मिनिङ जान्छ के। द सोलेनोइड हैज 1000 टन्स पर मिटर है। 1000 टन्स छ सोलेनोइडको, त्यो अनुसार म्याग्नेटिक फिल्ड त्यसले प्रोड्युस गर्छ। सोलेनोइडको बिचमा चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ है, उत्पन्न हुन्छ। एन्ड क्यारी द स्टेडी करेन्ट आई, सोलेनोइडले करेन्ट क्यारी गर्छ आई है। यो करेन्टले गर्दाखेरि म्याग्नेटिक फिल्ड हुन्छ सोलेनोइडको। क्यालकुलेट आई इफ द फोर्स अन द वायर इज इक्वल टु यति है। अब पहिला सोलेनोइडमा करेन्ट बगाउँदाखेरि त्यसले म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ। त्यो म्याग्नेटिक फिल्डमा चाहिँ हामीले अर्को होरिजोन्टल वायर राख्यौँ, त्यसमा चाहिँ हामीले अर्को करेन्ट बगाइरहेछौँ 2 एम्पियर भने त्यसले के गर्छ त? फोर्स फिल गर्छ। त्यो फोर्स भनेको कति रहेछ त? 10⁻⁴ है। अब हामी चाहिँ करेन्ट पो कति हुने रहेछ त्यो निकाल्छौँ। यो करेन्टले के गर्छ त? खाली यो करेन्टले म्याग्नेटिक फिल्ड कति प्रोड्युस हुन्छ भन्ने कुरा देखाउँछ यो करेन्टले, ठिक छ। र यो करेन्टले 2 एम्पियर करेन्टले कति फोर्स फिल गर्छ, यो म्याग्नेटिक फिल्ड प्रोड्युस भएको कारणले गर्दाखेरि कति फोर्स फिल गर्छ त्यो चाहिँ यो 2 एम्पियरले देखाउँछ, ठिक छ। भनेपछि हामी चाहिँ फोर्स इक्वल टु BIL लगाउन सकिन्छ। परपेन्डिकुलरली राखिएको छ यहाँ है, यसरी राइट एङ्गल टु इट्स एक्सिस। जस्तै यो सोलेनोइड हो, ठिक छ। भनेपछि यसको एक्सिस भनेको यो हो भने यो यसको एक्सिस हो भने B को डिरेक्सन कता हुन्छ? B को डिरेक्सन पनि यता हुन्छ है। यसरी B को डिरेक्सन पनि त्यतै हुन्छ भने हामीले यसरी छिराउनु पर्यो त्यो वायरलाई। त्यो वायरले कसरी छिराउनु पर्यो भन्दाखेरि यसरी छिराउनु पर्यो 90 डिग्रीमा, ताकि यो 90 डिग्री होस् ठ्याक्कै है। भनेपछि यो वायरमा चाहिँ 90 डिग्रीमा B लागिरहेको छ है। र यो वायरको लेन्थ कति लेन्थमा चाहिँ यो B लागिरहेको छ त भन्दाखेरि यो वायरको यो लेन्थ डायमिटर बराबरको लेन्थमा लाग्छ है। र यहाँ अलरेडी लेन्थ अफ वायर भनिसके 5 सेन्टिमिटर है। यो 5 सेन्टिमिटर पुरा यहाँ यसरी घुसेको छ, ठिक छ। 5 सेन्टिमिटर लेन्थमा चाहिँ B भन्ने चाहिँ यसरी लागेको छ। जति लेन्थमा B लाग्छ म्याग्नेटिक फिल्ड
म्याग्नेटिक लाइन अफ फोर्स छुन्छ त्यति लेन्थमा मात्रै हाम्रो के हुन्छ त भन्दाखेरि फोर्स फिल गर्छ त्यही लेन्थ अनुसार ठिक छ। यो तार जतिसुकै लामो होस् हामीले मतलब हुँदैन, हाम्रो यसको टोटल लेन्थ लिने होइन है। हामीले के लेन्थ लिने हो भनेको जहाँदेखि जहाँसम्म चाहिँ म्याग्नेटिक फिल्ड यसरी टच गर्छ त्यो वायरमा ठिक छ, त्यहाँसम्मको लेन्थ लिने हो है। बिआइएल जुन फर्मुलामा छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ ठिक छ। अहिले यहाँ 5 सेन्टिमिटर भनेछ भन्नुको मतलब 5 सेन्टिमिटर पुरै लेन्थमा बी चाहिँ छोएछ है, बी लाछ, त्यो अनुसारले गर्ने हो। ल अब बी बराबर कति हुन्छ त हाम्रो, बी बराबर कति हुन्छ त हाम्रो म्याग्नेटिक फिल्ड बी बराबर सोलेनोइडमा बी इक्वल टु म्यु नट एन आई हुन्छ ठिक छ। यो एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो ठिक छ। यहाँ पर मिटर भनिदिएको छ हैन, पर युनिट लेन्थ भने पछाडि यहाँ सबै सिस्टम के छ एसआई युनिटमा छ है, त्यही भएर चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ भनेको पर मिटर भयो है। 1 युनिट लेन्थ भनेको एसआई युनिटमा पर मिटर भयो ठिक छ। एन इक्वल टु कति दिएको 1000 टर्न्स पर मिटर दिएको है, नम्बर अफ टर्न्स पर मिटर ठिक छ। पर युनिट लेन्थ भनेको पर मिटर। आई भनेको यो चाहिँ सोलेनोइडमा बगेको करेन्ट हो, आइएस लेखौँ त्यसलाई ठिक छ। भने पछाडि बी इक्वल टु के भयो त म्यु नट एन आइएस भयो। आई सोलेनोइड भनेको है करेन्ट, सोलेनोइडमा कति करेन्ट बग्नुपर्छ भनेर। अब बी को ठाउँमा त्यो भ्यालु पुट गरौँ त हामी, बी को ठाउँमा फोर्स इक्वल टु कति छ हाम्रो 10 टु द पावर -4 छ, बी इक्वल टु म्यु नट एन आइएस भयो इन्टु आई, र लेन्थ भनेको हाम्रो 5 सेन्टिमिटर छ त्यो एल भयो। म्यु नट भनेको त्यसको भ्यालु हुन्छ 4 पाई इन्टु 10 टु द पावर -7 हुन्छ, र एन भनेको छ 1000, आइएस हामीलाई थाहा छैन, आई भनेको छ कति करेन्ट भनेको छ 2 एम्पियर है, त्यो चाहिँ यो होरिजेन्टल वायरमा हो 2 एम्पियर, र लेन्थ भनेको छ 5 सेन्टिमिटर, त्यसलाई मिटरमा लानुपर्छ 5 इन्टु 10 टु द पावर -2 है इक्वल टु 10 टु द पावर -4 भएको छ। भने पछाडि यहाँबाट आइएस निकाल्न सकिन्छ। अब आइएस निकाल्न सकिन्छ यहाँबाट, आइएस बराबर कति हुन्छ भन्दाखेरि 0.8 एम्पियर हुन्छ है, क्यालकुलेटर हानेर निकाल्ने हो। अब हामी अर्को क्वेसनतिर जाउँ, यसरी चाहिँ करेन्ट निकाल्न सकिन्छ है। ल अर्को क्वेसन हेरौँ त 2072 सालमा सोधेको, यो क्वेसन चाहिँ 2067 सालमा त्यही क्वेसन रहेछ है, एकदमै क्वेसन रिपिट भएको छ है हाम्रो। द कोइल अफ अ मुभिङ ग्याल्भेनोमिटर 50 टन है, ठ्याक्कै भ्यालु पनि त्यही छ है, 110 ओहम 100 टन्स 50 ओहम। यो क्वेसन एकदमै रिपिट भएको छ है, यो भोल्टेज सेन्सिटिभिटी र करेन्ट सेन्सिटिभिटी ठिक छ। यो फर्स्ट भिडियोको मैले सेकेन्ड हो कि थर्डमा चाहिँ यो क्वेसन गरिदिएको छ है, थर्ड न्युमेरिकलमा फर्स्ट भिडियोको। 2072 सालको अर्को क्वेसन हेरौँ, सेटीमा आएको 60 सेन्टिमिटर लङ वायर अफ मास 10 ग्राम इज सस्पेन्डेड हरिजेन्टल्ली, सस्पेन्डेड हरिजेन्टल्ली भन्नाले यसरी राखिएको हो भनेको हो, इन अ ट्रान्सभर्स म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी 0.4 टेस्ला है। यति म्याग्नेटिक फिल्डमा चाहिँ सस्पेन्डेड भनेको यसरी हावामा उडाएर राखेको हो है। अब अड्डे छ त्यो, दुईटा फोर्स लगाइरह त्यो अड्डिरह, थ्रु 2 स्प्रिङ्स एट 2 इन्ड्स है, सस्पेन्डेड होरिजेन्टल्ली एट इट्स 2 इन्ड्स, दुईटा स्प्रिङद्वारा चाहिँ सस्पेन्डेड गरेको हो है। क्यालकुलेट द करेन्ट रिक्वायर्ड टु पास थ्रु द वायर सो द्याट देयर इज जिरो टेन्सन इन द स्प्रिङ्स भनेको छ। जिरो टेन्सनको लागि चाहिँ यहाँ कति करेन्ट बगाउनुपर्छ त्यो वायरमा ताकि चाहिँ जिरो टेन्सन स्प्रिङमा आओस्। यसरी चाहिँ सस्पेन्ड गरिएको रहेछ है, एउटा स्प्रिङले यसरी माथि चाहिँ अड्डाएर हैन, त्यो स्प्रिङमा यसरी झुन्डाइएको रहेछ यो वायरलाई ठिक छ। त्यसको मास हुन्छ एम भयो भने त्यसको वेट लाग्छ फोर्स एमजी, यो एमजी फोर्सले के हुन्छ त यो स्प्रिङ तन्किन्छ ठिक छ, तन्किन्छ। त्यो तन्किनेलाई एउटा तन्किने फोर्स भन्छ, त्यसलाई टेन्सन भन्छ त्यसलाई है।
टेन्सन भन्छ त्यसलाई हैन। कुनै वायर अथवा स्प्रिङमा लागेको फोर्सलाई जसले चाहिँ तन्काउँछ अथवा खुम्चाउँछ भने त्यसलाई टेन्सन भन्छ। ठिक छ, त्यो एक्सटर्नल फोर्सलाई भने पछाडि अब मैले यो म्याग्नेटिक फिल्डमा राखेको छु परपेन्डिकुलरली यसरी 90 डिग्री यो गराएर। ठिक छ, यसरी 90 डिग्री गराएर गर्दाखेरि 90 डिग्री गराएर राख्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ त, एउटा म्याग्नेटिक फोर्स आउँछ है, जुन चाहिँ माथितिर हुन्छ। त्यो म्याग्नेटिक फोर्सको कारणले गर्दाखेरि यो एमजी ब्यालेन्स हुन्छ हैन, र यो टेन्सन के हुन्छ त, 0 हुन जान्छ। ठिक छ, म्याग्नेटिक फोर्स एफ प्लस टेन्सन इक्वल टु एमजी हैन। र म्याग्नेटिक फोर्स कति भयो भने टेन्सन चाहिँ 0 हुन जान्छ। टेन्सन चाहिँ आफै हुने हो है, टेन्सन चाहिँ चेन्ज हुन सक्छ। टेन्सन इज इक्वल टु एमजी माइनस एफ हो। एफ भनेको म्याग्नेटिक फोर्स माथितिर। ठिक छ, टेन्सन चाहिँ यसको भ्यालु अनुसार चाहिँ त्यो आफै चेन्ज गर्छ है। यसको भ्यालु म्याग्नेटिक फोर्स बढ्दै गयो र यो एमजी सित बराबर भयो भने टेन्सन आफै घटेर 0 हुन्छ है। टेन्सन यत्तिकै आफै लाग्ने फोर्स होइन, कसैले तान्यो तन्कायो भने मात्रै त्यो टेन्सन आउँछ के, त्यो टेन्सन भनेको के त्यसलाई। ठिक छ, भन्नुको मतलब यहाँ एमजी माइनस एफ भनेकै टेन्सन हो के। टेन्सन आफैमा फोर्स होइन, एमजी माइनस एफ भनेकै टेन्सन हो। ठिक छ, नेट फोर्स। यो फोर्सले के गर्छ त, एमजी माइनस एफ फोर्सले यो स्प्रिङलाई तन्काउने गर्छ। अब यो टेन्सन 0 हुनको लागि एमजी इक्वल टु के हुनुपर्छ त, एफ सँग बराबर हुनुपर्छ है। एफ भनेको म्याग्नेटिक फोर्स हो, एमजी थाहा छ हामीलाई, मास थाहा छ 10 ग्राम छ है। भने पछाडि एफ भनेको के हो त, बिआइएल साइन टीटा भनेको 90 डिग्री परपेन्डिकुलरली राखेको छ नि त म्याग्नेटिक फिल्डसित, त्यही भएर 90 डिग्री 1 भयो। बी भनेको कति छ, 0.4 टेस्ला। करेन्ट कति छ त्यो निकाल्नु पर्ने, करेन्ट। लेन्थ कति छ, 60 सेन्टिमिटर, त्यसलाई मिटरमा लगाउँ 10⁻²। साइन 90 भनेको 1 भयो। ठिक छ, मास कति छ, 10 ग्राम, त्यसलाई केजीमा लगाउँ। जी कति भयो, 9.8। यहाँबाट करेन्ट आयो। यसको भ्यालु कति आउँछ भन्दाखेरि 0.42 एम्पियर आउँछ। यदि चाहिँ मैले जी को भ्यालु 10 राखेँ भने, 9.8 नराखेर जी को भ्यालु 10 राखेँ भने 0.42 एम्पियर आउँछ है। र जुन भ्यालु आउँदा पनि ठिकै छ है, 9.8 राखेर जुन भ्यालु आउँछ, 10 राखेर जुन भ्यालु आउँछ त्यससित केही छैन के, गरेको प्रोसेस मिल्नुपर्छ है। ल यसरी गर्न सकिन्छ यो। 96 नम्बरको हेरौँ त यो क्वेसन 2073 सालमा सोधेको। अ सर्कुलर कोइल हैज 100 टर्न्स एन्ड अ मीन डायमिटर अफ 20 सेन्टिमिटर। इट क्यारिज अ करेन्ट अफ 5 एम्पियर। फाइन्ड द स्ट्रेन्थ अफ द म्याग्नेटिक फिल्ड एट अ पोइन्ट अन इट्स एक्सिस एट अ डिस्टेन्स अफ 15 सेन्टिमिटर फ्रम द सेन्टर अफ द कोइल भनेको छ है। एउटा सर्कुलर कोइल छ जसको 100 टर्न्स छ। ठिक छ, इट क्यारिज अ करेन्ट अफ 5 एम्पियर। र यो टर्न्स भनेको चाहिँ यसरी चाहिँ छैन है, सोलेनोइड जस्तो एकै ठाउँ छ है यसरी। ठिक छ, एकै ठाउँ यसरी वायरको चाहिँ कोइल छ है। त्यही भएर चाहिँ यहाँ मिन डायमिटर भनेको है। यसरी भएको भए, यसरी ट्याक्क यसरी प्याटर्नमा सोलेनोइड जस्तो भएको भए हैन, 100 वटा टर्न्स एउटा सोलेनोइडै बन्थ्यो हैन। 100 वटा टर्नको त एउटा सोलेनोइडै बन्छ कि बन्दैन, बन्छ। त यो यस्तो नभएर कस्तो छ त, यस्तो छ एकै ठाउँमा है। त त्यसको मिन डायमिटर कति छ त्यो सर्कुलरको। अब यो गोलो जुन सर्कुलर बनेको छ त्यसको चाहिँ मिन डायमिटर 20 सेन्टिमिटर छ है। रेडियस कति भयो त, 10 सेन्टिमिटर भयो। ठिक छ, र यहाँ क्वेसन के सोध्या भन्दाखेरि 15 सेन्टिमिटर यसको एक्सिसमा है यो कोइल हो। ठिक छ, मैले एउटा मात्रै सर्कल बनाए पनि त्यहाँ धेरैवटा नम्बर अफ टर्न्स छन्। त्यो कोइल हो, कोइलको बिचबाट एउटा मैले के बनाएँ, एक्सिस बनाएँ। त्यो एक्सिसमा चाहिँ के हुन्छ भनेर सोधेको छ, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ बी को भ्यालु के हुन्छ भनेर सोधेको छ। ठिक छ, स्ट्रेन्थ
यो पोइन्टमा कति डिस्टेन्स पर भन्दाखेरि 15 सेन्टिमिटर पर 15 सेन्टिमिटर पर कति हुन्छ भनेर रेडियस कति छ 10 सेन्टिमिटर छ रेडियस r इक्वल टु 10 सेन्टिमिटर ठीक छ त यसको हामी सिधै फर्मुला लाउन सकिन्छ अब b इक्वल टु म्यु नट n i r स्क्वायर है 2 अंडर रूट x स्क्वायर प्लस r स्क्वायर को क्यूब है यो फर्मुला हो ठीक छ अब यसमा कुनै कन्सेप्ट सन्सेप्ट केही पनि छैन के भन्नाले ठीक छ त्यस्तो न्युमेरिकल सही नै हो अब b इक्वल टु कति हो भनेर सोधेको छ त्यसको लागि फर्मुला डिराइभ गरेको छ हैन न्युमेरिकलमा फर्मुला डिराइभ गर्न त भनेको हैन पक्कै पनि फर्मुला याद छ भने न्युमेरिकल गर याद छैन भने छोडा भनेको हो त्यो न्युमेरिकल भनेको त्यस्तो चीज हो ठीक छ त फर्मुलाहरु चाहिँ याद हुनु पर्यो यस्तो बेसिक बेसिक फर्मुलाहरु जस्तै यो b भयो हैन यिनी कुराहरु ठीक छ यो फर्मुला लगाइदिउँ त अब म्यु नट को भ्यालु 4 पाई इन्टु 10 टु द पावर -7 है n भनेको के हो त नम्बर अफ टर्न्स हो है त्यो भनेको 100 हो n भनेको है र यहाँ n भनेको ठुलो n ले लेख्नु पर्छ है किनभने यो n ले एउटा अर्को पनि दिन्छ नम्बर अफ टर्न्स पर युनिट लेन्थ हैन त्यो सोलेनोइडमा दिन्छ त्यो है सोलेनोइडमा सानो n हुन्छ त्यो भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ यहाँ ठुलो n लेखौं है करेन्ट चाहिँ कति छ करेन्ट 5 एम्पियर करेन्ट छ रेडियस कति आयो त हाम्रो रेडियस 0.1 मिटर हैन 10 सेन्टिमिटर भनेको कति मिटर हो 10 बाइ 100 गर्नु पर्यो एउटा 0 काटिन्छ र 0.1 हुन्छ 0.1 को स्क्वायर अब यो गर्न सकिन्छ है यहाँ देखि त नो प्रब्लम कति पर 15 सेन्टिमिटर पर 15 सेन्टिमिटर भनेको कति हो त 0.15 हो ए 0.15 स्क्वायर प्लस 0.1 को स्क्वायर को क्यूब गर्नु पर्यो है यो गरे बापत हाम्रो आउँछ 5.37 इन्टु 10 को पावर -4 टेस्ला है ल अब अर्को क्वेशन हेरिहालौं फटाफट 2073 सालमा सोधेको अ स्टेट कंडक्टर अफ लेन्थ 5 सेन्टिमिटर क्यारिज करेन्ट अफ 1.5 एम्पियर द कंडक्टर एक्सपीरियंसेस अ मैग्नेटिक फोर्स अफ 80 न्यूटन 4.5 into 10 to the power -3 Newton when it is placed in a magnetic field of 0.9 Tesla what angle the conductor makes with the magnetic field भनेको छ है भनेपछि फोर्स को फर्मुला लगाइदिने त्यहीबाट एंगल आइहाल्छ F इक्वल टु के फर्मुला लाउनु पर्यो BIL sin थीटा हैन कंडक्टर छ फोर्स दिएको छ 4.5 into 10 को पावर -3 B पनि दिएको छ 0.9 टेस्ला करेन्ट पनि दिएको छ 1.5 एम्पियर लेन्थ पनि दिएको छ 5 सेन्टिमिटर 5 into 10 to the power -2 मिटर भयो sin थीटा थीटा आइहाल्छ यहाँबाट थीटा इक्वल टु sin थीटा इक्वल टु यो सबै क्याल्कुलेसन गरे पार कति आउँछ भन्दाखेरि 0.067 थीटा इक्वल टु sin इन्भर्स 0.067 गरे भने यो जति आउँछ त्यो डिग्रीमा हुन्छ ठीक छ किनभने साइन को क्याल्कुलेटर हेर्ने त्यो डिग्रीमा बनाउनु पर्छ है क्याल्कुलेटर को यहाँ माथि चाहिँ डिग्री ग्रेड र रेडियन भन्ने हुन्छ है जुन स्क्रिन हुन्छ हैन क्याल्कुलेटर को जुन स्क्रिन हुन्छ हैन स्क्रिन यहाँ माथि नेरै हुन्छ के सानो लेटरमा डी जी आर नि लेखिरा हुन्छ के त्यो डिग्रीमा हुनु पर्छ साइन इन्भर्स गर्दाखेरि है बल्ल डिग्रीमा आउँछ त्यो 0.067 ठीक छ 3.84 डिग्री ल अर्को क्वेशन हेरौ त अर्को क्वेशन 2074 सालमा सोधेको सेट ए मा अ स्ट्रेट होरिजोन्टल रड अफ लेन्थ 20 सेन्टिमिटर एन्ड मास 30 ग्राम इज प्लेस्ड इन अ यूनिफॉर्म होरिजोन्टल मैग्नेटिक फील्ड परपेंडिकुलर टू द रड परपेंडिकुलर भनिसकेछ
if a current of 2 ampere through the rod makes it self supporting with the magnetic field हैन क्याल्कुलेट द म्याग्नेटिक फिल्ड भनेर सोधेको छ है सेल्फ सपोर्टिङ भनेपछि त्यही वाला हामी लगाउनु पर्यो बीए म्याग्नेटिक फोर्स इक्वल टु वेट वाला हैन म्याग्नेटिक फोर्स इक्वल टु वेट म्याग्नेटिक फोर्स इक्वल टु वेट लगाउने म्याग्नेटिक फोर्स भनेको बिआइएल साइन थीटा वेट बराबर एमजी हैन गरेको क्वेशन हो यस्तो खालको क्वेशन गरिसकेछौं करेन्ट कति दिएको छ 2 एम्पियर लेन्थ कति दिएको छ 20 सेन्टिमिटर 20 * 10⁻² मिटर भयो त्यसपछि साइन 90 भयो थीटा 90 डिग्री राइट एंगल डिग्रीमा छ मास दिएको छ 30 ग्राम त्यसलाई केजीमा लग्ने -3 केजी भयो जी भनेको 10 हाले पनि भयो 9.8 हाले पनि भयो है यदि 10 हाले भने चाहिँ 10 हाले भने b को भ्यालु कति आउँछ भन्दाखेरि यहाँ मैले 10 हाल्छु र b को भ्यालु जस्तोको तस्तै सार दिन्छु बुकबाट 0.75 टेस्ला ल अर्को क्वेशन हेरौं 2074 सालमा सोधेको a coil consisting of 100 circular loops with a radius 60 cm carries a current of 5 ampere find the magnetic field at a point along the axis of the coil 80 cm from the center भने पछाडी यो कुन वाला भयो त म्याग्नेटिक फिल्ड पत्ता लगाउने एक्सिसमा एउटा कोइल छ 100 वटा टर्न भएको ठीक छ यसको एक्सिस यो भयो कति पर 80 सेन्टिमिटर पर 80 सेन्टिमिटर पर पी पोइन्टमा चाहिँ के पत्ता लगाउनु पर्यो म्याग्नेटिक फिल्ड बी पत्ता लगाउनु पर्यो बी इक्वल टु के हो त के हो हाम्रो फर्मुला म्यु नट एन आई आर स्क्वायर बाइ हाम्रो फर्मुला छ हैन त्यो फर्मुला याद गर्नुपर्छ है ठीक छ किनभने यो फर्मुला याद गर्ने बित्तिकै एउटा न्युमेरिकल 4 मार्क्स को आइहाल्छ के ढ्याप्पै है अब खासै गाह्रो फर्मुला पनि हैन ठीक छ 3-4 दिन यसरी राखेर भित्तामा चप्काइदिने फर्मुलाहरु हैन जुन फर्मुलाहरु चाहिँ एकदमै चाहिने हुन्छ युनिभर्सल फर्मुलाहरु टाइपको है याद गर्नै पर्ने टाइपको फर्मुलाहरु त्यो चाहिँ भित्तामा चप्काइदिने जब हुन्छ तब हेर्ने भित्तामा त्यसपछि याद भइराख्छ त्यो ए अब रेडियस स्क्वायर भयो म्यु नट एन आई रेडियस स्क्वायर डिवाइड बाइ 2 अंडर रूट डिस्टेंस स्क्वायर एक्स स्क्वायर प्लस रेडियस स्क्वायर को क्यूब भयो भित्रै है गरेर गर्न सकिन्छ यो आरामले गर्न सकिन्छ त्यही पनि म गर्दिन्छु फटाफट 4 पाई * 10⁻⁻7 नम्बर अफ टर्न्स 100 करेन्ट छ हाम्रो कति 5 यो क्वेशन गरे हो जस्तो लाग्यो मलाई है अलिकति चेन्ज गरेछ क्या 60 सेन्टिमिटर भनेको 0.6 मिटर को स्क्वायर भयो अलिकति चेन्ज गरे रहेछ यस्तै अलिकति भ्यालु मात्र चेन्ज भएर आउँछ यस्तै फर्मुलाहरु को न्युमेरिकलहरु आउँछ है x भनेको 80 सेन्टिमिटर भनेको 0.8 मिटर भयो स्क्वायर प्लस r भनेको 0.6 स्क्वायर को क्यूब भयो गरेर हाम्रो आउँछ 1.13 * 10⁻⁻4 टेस्ला भनेर आउँछ है यसरी निकाल्ने हो है अब सोलुसन गर्ने बेलामा चाहिँ सबै लेख्नु पर्छ है नम्बर अफ टर्न्स n इक्वल टु 80 करेन्ट फ्लोइङ इन द कोइल इज i इक्वल टु बराबर 80 हैन त्यस्तै रेडियस अफ द कोइल बराबर 80 हैन we have to find the magnetic field b at a distance x is equal to 80 सेन्टिमिटर हैन त्यसरी लेखेर चाहिँ b is equal to यसरी म्यु नट n i r स्क्वायर गरेर गर्ने है अब लास्ट क्वेशन हाम्रो छ त्यो क्वेशन चाहिँ अलरेडी सोधिसकेको क्वेशन हो ल हेरौं त यो क्वेशन 2061 सालमा सोधिसके रहेछ 75 सालको क्वेशन हो हरिजोन्टल स्ट्रेट वायर 5 cm long weighing 80 gram per meter is placed perpendicular to the uniform 80 0.6 टेस्ला रेसिस्टेंस पर यूनिट लेंथ यति छ यो त भर्खर पनि गर्देको है पोटेन्शियल डिफरेंस कति है 2061 सालको यो रिपिट भएको क्वेशन है यो गर्दै छु मैले है ठीक छ ल यसरी चाहिँ हाम्रो चाहिँ म्याग्नेटिक को भ्याइयो म्याग्नेटिक इफेक्ट अफ करेन्ट को न्युमेरिकलहरु अब हामी म्याग्नेटिक प्रपर्टीज है म्याग्नेटिक प्रपर्टीज अफ म्याटर को न्युमेरिकल गर्छौं त्यो चाहिँ हामी अर्को भिडियोमा सुरु गर्छौं
यदि चाहिँ प्र्याक्टिस गर्दाखेरि कुनै प्रब्लम आयो, कुनै क्वेसन आयो नजानेको भने यस नम्बरमा सोध्न सक्नुहुनेछ फोन गरेर 9845955895। फोन नम्बर पुनः एकपटक 9845955895 है, यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ।